भएको संकेत प्राप्त भयो। अब सुरु हुन्छ हाम्रो बेलुकाको सहसचिव उपसचिव छलफल तयारी कक्षमा। स्वागत छ। नमस्कार। सात सदस्य एउटा समिति छ कर्मचारीसँग सम्बन्धित। यो आधिकारिक ट्रेड कुराहरू गर्दाखेरि यो समितिको समूहमा पनि केही छलफल गर्नु राम्रो हुन्छ। त्यस पछाडि अब अवस्था कस्तो छ त आधिकारिक ट्रेड युनियनको अहिलेको अवस्था? वर्तमान अवस्थामा चुनाव हुनुपर्ने, चुनाव भइसकेको छैन। चुनाव नहुन्जेलसम्मको लागि जम्मा 6 वटा ट्रेड युनियनहरू, आधिकारिक ट्रेड युनियनहरू निर्वाचन भाग लिएका थिए। नेपाल निजामती कर्मचारी संगठनको दर्ता मिति 2047 7/9 थियो। उसले प्राप्त गरेको मत चाहिँ 21,127। नेपाल निजामती कर्मचारी युनियन सङ्घ पनि भन्छ गरे पछाडि 47 11 18 गते यसको चाहिँ दर्ता भएको थियो। यसले चाहिँ प्राप्त गरेको यो पहिलो ट्रेड युनियनको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा चाहिँ यसले प्राप्त गरेको मत चाहिँ 16,259 छ। त्यस पछाडि नेपाल निजामती कर्मचारी संगठन, नेपाल राष्ट्रिय कर्मचारी संगठनको चाहिँ 2063 7/3 मा यसको दर्ता भएको छ। यसले प्राप्त गरेको मत भनेको 5,029 छ। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्र, नेपाल मधेसी निजामती कर्मचारी मञ्च अनि राष्ट्रिय कर्मचारी संगठनको दर्ता। अहिले यिनीहरू युनियनहरूको वर्तमान अवस्था चाहिँ यस्तो छ। पहिलो निर्वाचनमा प्राप्त गरेको मत चाहिँ 44.39%, 34.61%, 10.5%, 3.12%, 7.48%, 0.19% अवस्था स्थिति हुन्छ। अब मैले के साल भने यही त होला नि, मैले प्राप्त गरेको डाटा यही हो सर। याद छ भने यस्तो हो सर, सरले प्राप्त गर्नुभएको डाटा पनि एकदम ठिक हो र त्यो 1 2 3 सम्म चाहिँ थ्रेसहोल्ड कटेका भए त्यहाँभन्दा तलका राष्ट्रिय स्तरका ट्रेड युनियन मात्र रहे। यिनीहरूले चाहिँ आधिकारिक ट्रेड युनियन प्रतिनिधित्व प्राप्त गर्न सकेनन्। त्यसमा चाहिँ 10% भन्दा बढी प्राप्त नगरेका भएर अहिले राष्ट्रिय कर्मचारी संगठन भन्ने त अब अहिले छैन सर। त्यो चाहिँ यता नेपाल राष्ट्रिय कर्मचारी संगठनसँग मर्ज भइसक्यो भन्दा पनि हुन्छ। त्यो चाहिँ अब मधेसी मञ्चका साथीहरूलाई मैले हिजो पनि भनेको थिएँ सर, तिनीहरूले त्यही 7.48% ल्याएको भएर उहाँहरूले प्रतिनिधित्व गर्न सक्नु भएन। त्यसपछि राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्र पनि नेपाल राष्ट्रिय कर्मचारी संगठनसँग चाहिँ उहाँहरूले चाहिँ हातेमालो गरेर अगाडि बढिसक्नु भएको हो। त्यो बेलामा पनि उहाँहरूको केही सदस्यहरू चाहिँ निजामती कर्मचारी संगठनमा जानुभयो र केही युनियनसँग जानुभयो, केही राष्ट्रिय कर्मचारी संगठनमा आउनुभयो। यसरी उहाँहरूको चाहिँ राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन हाल अस्तित्वमा छैन सर। त्यो चाहिँ नेपाल राष्ट्रिय कर्मचारीसँग चाहिँ सहकार्य गरेर अगाडि बढिसकेको अवस्था हो सर। अब विगतमा भएको इलेक्सन पछाडि अहिले इलेक्सन हुन सकेको छैन सर, त्यही अवस्था हो। यही हो सर, स्थिति यही नै हो। अब यो तीनटाहरुकै अहिले प्रतिनिधित्व छैन आधिकारिक ट्रेड युनियनमा। यस्तो हो सर, हाम्रो आधिकारिक ट्रेड युनियनको र यो श्रम कार्यालयमा हाम्रो जुन दर्ता भएको विधानमा चाहिँ 10% थ्रेसहोल्ड भन्दा कम मत प्राप्त गर्ने कर्मचारी संगठनहरूले चाहिँ आधिकारिक ट्रेड युनियन प्रतिनिधित्व गर्न नपाउने भएको भएर नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठनले मात्र आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व गर्छन् सर। त्यहाँभन्दा तलका राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्र, नेपाल मधेसी निजामती कर्मचारी मञ्च र राष्ट्रिय कर्मचारी संगठन चाहिँ उहाँहरूले चाहिँ आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व गर्नुहुन्न र यो दुईटा संगठनहरू अहिले चाहिँ खारेज भइसकेको अवस्था भनौँ। अब अरू ट्रेड युनियनसँग चाहिँ हातेमालो गरेर अगाडि बढिसक्नुभयो। अब रह्यो नेपाल मधेसी निजामती कर्मचारी मञ्च चाहिँ छ, उहाँहरूले त्यही त गत हिजो छलफल भयो अनुसार 5,000 हस्ताक्षर सङ्कलन गर्न नसकेको र तपाईँको थ्रेसहोल्ड कटाउन नसकेको अवस्थाले गर्दा राष्ट्रिय स्तरको ट्रेड युनियन रहे तापनि आधिकारिक ट्रेड युनियन प्रतिनिधित्व गर्न नभएको भएर उहाँहरूले चाहिँ गर्न पाउनु भएको छैन। उहाँहरूको अहिलेको माग भनेको पनि त्यो 10% हटाउनुपर्छ अनि उहाँहरूको 20 वटा जिल्ला कार्य समिति र 5,000 हस्ताक्षरलाई कम गर्नुपर्छ भन्ने माग पनि अहिलेसम्म उहाँहरूको रहिरहेको अवस्था हो सर। यो कम्बिनेसन हजुर त्यो अनि जस्तो अब यो उनीहरूले आफ्नो साङ्गठनिक गतिविधिहरू चाहिँ सञ्चालन गर्न पाउँछन् होइन, जस्तो आधिकारिक प्रतिनिधित्व मात्रै नगरेका हुन्। सन्तोष सरले भन्नुभएको कुरा पनि त्यही नै हो सर। अब उहाँहरूले आधिकारिक ट्रेड युनियनमा उहाँहरूको प्रतिनिधित्व छैन, प्रतिनिधित्व नभएको भएर आधिकारिकमा उहाँहरूको रहँदै रहेन। साङ्गठनिक गतिविधि गर्न त उहाँहरूले पाउनुहुने भयो नि त। साङ्गठनिक गतिविधि गर्नलाई त श्रम ऐन र अरू ऐनले चाहिँ बन्देजीकरण गरेको छैन नि त सर।
आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व गर्नले 10% भनेको छ। अब यहाँ उहाँहरूको प्रतिशत हेरिराख्नु भएको छ नि, त्यसरी बुझौँ न। भनेपछि यो श्रममा दर्ता गरेको छ भने चाहिँ अब प्रतिशत चाहिएन नि त्यो आन्तरिक गतिविधिहरू सञ्चालन गर्नलाई? चाहिएन नि सर, त्यो त प्रश्न छ त। अब यो निर्वाचनमा पनि अब अस्ति सर्वोच्च अदालतले पनि अब सरकारको नाममा चाहिँ निर्वाचन गराऊ आधिकारिक ट्रेड युनियनको, किनभने यसको अवधि पुरा भइसकेको छ भनेपछि अब निर्वाचन सायद यो हुन्छ होला। अब यो अहिलेको कम्बिनेसन चाहिँ अध्यक्ष सबभन्दा बढी ल्याउने अध्यक्ष हुन्छ, अनि त्यस पछाडि दोस्रो एउटा भनौँ न कुनै सङ्गठनको विभागीय सङ्गठनमा सबभन्दा बढी ल्याउने अध्यक्ष हुन्छ, दोस्रो ल्याउने दोस्रो उसमा ऱ्याङ्किङमा चाहिँ ऊ उपाध्यक्ष हुने, तेस्रोमा सचिव हुने व्यवस्था छ नि, होइन? त्यही नै हो सर, हजुर हो, त्यही नै हो। अनि त्यसको के छ यसको अरू त्यही नै हो सर। केन्द्रमा पनि र विभागीय कमिटीहरू र जिल्ला कमिटीहरूमा पनि आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व चाहिँ सोही अनुसारै हुने हो सर। यो केन्द्र र विभाग र जिल्लामा अलिक फरक के हो सर? होइन सर, होइन, एउटै हो सर। होइन, अध्यक्ष पहिलो मत प्राप्त गर्ने अध्यक्ष, दोस्रो गर्ने महासचिव भन्छ नि त्यहाँ केन्द्रीय स्तरमा। उपाध्यक्ष छ नि त श्रीमान। हो, यस्तो अवस्था छ अहिले। अरू पनि छ। अब सामूहिक सौदाबाजीका विषयहरू के हुन सक्छन् भन्दा सेवाको सुरक्षाको बारेमा नि यो आधिकारिक ट्रेड युनियनले जुन अहिले देखाएका छौँ हामीले, यो आधिकारिक ट्रेड युनियन यी राष्ट्रिय स्तरका कर्मचारीहरू यी ट्रेड युनियनहरू भयो अहिले, जस्तो किन सरले भने जस्तै अब यी दुईटा भन्दा बाहेक तीनटाले मात्रै अहिले कम्बिनेसन खालको चाहिँ एउटा आधिकारिक ट्रेड युनियन छ। पहिलो निर्वाचनबाट नेपालको इतिहासमै आधिकारिक ट्रेड युनियनको पहिलो निर्वाचनबाट गठन भएको आधिकारिक ट्रेड युनियन छ। त्यसले चाहिँ सामूहिक सौदाबाजी गर्दाका विषयहरू भनेका सेवाको सुरक्षाका विषयहरूमा यसले सामूहिक सौदाबाजी गर्न सक्छ। समय सापेक्ष सुविधाको माग गर्नु पर्यो भने समय सापेक्ष एउटा परिस्थिति, मुलुकको परिस्थिति हेरेर समय सापेक्ष सुविधा तलबमा वृद्धि भएन भने, अरू सेवा सुविधाहरू वृद्धि भएन भने उसले सामूहिक सौदाबाजीका विषयहरू उठान गर्न सक्छ समय सापेक्ष सुविधाको लागि। अनि कर्मचारीको वृत्ति विकास भन्नाले चाहिँ कर्मचारीको वृत्ति भनेको पद मात्रै विकास नभएर उसले पाउने सेवा सुविधा, काम अनि पद पनि हो। वृत्ति विकास पद पनि पर्छ, वृत्ति विकासका कुरा। अनि कर्मचारीको जीव ज्यानको सुरक्षाका कुराहरू, कहीँ कतिपय ठाउँमा कर्मचारीको सुरक्षा नभएको, अपहरण भएको, हत्या भएको, सुरक्षा ज्यानको कर्मचारीको जीव ज्यानको चाहिँ सुरक्षाको लागि उसले सामूहिक सौदाबाजीको विषयलाई उठान गर्न सक्छ र छलफलको विषयलाई उठान गर्न सक्छ। आधिकारिक ट्रेड युनियनले कर्मचारीको व्यावसायिक सुरक्षाको लागि कुनै त्यस्तै जोखिमपूर्ण ठाउँमा कार्यरत कुनै कर्मचारीहरू छन् भने उनीहरूको सुरक्षाको लागि अवलम्बन गर्नुपर्ने बिमाको कुराहरू पनि हुनसक्छ, अरू त्यस्तै प्राविधिक कुराहरू पनि हुनसक्छ। व्यावसायिक सुरक्षा उसको कामको प्रकृति अनुसार उसको व्यावसायिक सुरक्षाको विषयमा पनि, त्यस पछाडि कर्मचारीको हकसँग सम्बन्धित विषयहरू, अरू सम्बन्धित विषयहरू हुन्छन्, त्यो विषयहरूमा यी र यस्तै विषयहरूमा सामूहिक सौदाबाजी गर्छ यो आधिकारिक ट्रेड युनियनले। यो केन्द्रीय स्तरमा भने अब विभागीय स्तरमा पनि आफ्नो ट्रेड युनियन अधिकार प्राप्त भएका छन्, त्यहाँ पनि आधिकारिक ट्रेड युनियन गठन छ। आधिकारिक ट्रेड युनियनले पनि यस्तै विषयमा आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो चाहिँ काम, आफ्नोसँग सम्बन्धित विषयमा चाहिँ र यस्तै विषयहरूमा चाहिँ माग राख्ने, छलफल गर्ने, प्रतिनिधित्व गर्ने, सौदाबाजी त्यसलाई चाहिँ उठान गर्ने, छलफल गर्ने, केही मागहरू पुरा गर्ने, यी कुराहरूमा चाहिँ यस्तै कुराहरूमा आधिकारिक ट्रेड युनियनले सामूहिक सौदाबाजी गर्न सक्छ। सामूहिक सौदाबाजीका विषयहरू रहन्छन्। अब सामाजिक समाज र सौदाबाजीमा नपर्ने विषयहरू पनि छन्। फेरि सबै कुराहरू चाहिँ सामाजिक सौदाबाजीमा हुन्छ। माग राखेरै जानुपर्छ। कर्मचारी ट्रेड युनियन हो, आधिकारिक ट्रेड युनियन छ, हामीले कानुनले पनि अधिकार दिएको छ, हामी चाहिँ सबै कुराहरू माग राख्छौँ भन्दै चाहिँ उसले माग राख्ने, सौदाबाजीको लागि, संवादको लागि, सौदाबाजी गर्नुको लागि चाहिँ त्यो मिल्दैन। के कुराहरू मिल्दैन भने यी नमिल्ने कुराहरू मूलतः के छन् त भन्दा संविधान प्रतिकूलका विषयहरू त्यहाँ गएर संविधान प्रतिकूल हुने कुराहरू रहेछन् भने
त्यो सौदाबाजीका कुराहरू गर्न मिल्दैन। सामूहिक सौदाबाजी भनौँ न, वार्ता छलफल संवाद सौदाबाजी भनेको त्यही त हो नि, वार्ता हुने, छलफल हुने, अनि माग राख्ने, माग प्रस्तुत गर्ने, अल्टिमेटम दिने, यी कुराहरू जुन गर्छ आधिकारिक ट्रेड युनियनले। नेपालको निजामती सेक्टरको कुराहरू हामी गर्दैछौँ, त्यता डाइभर्ट भइरहेछौँ, कहिले कन्फ्युजन नहोस्। अब उसले गर्ने संवादमा चाहिँ संविधान प्रतिकूल हुने विषयहरू चाहिँ त्यहाँ गर्न पाइँदैन। संविधानको मर्म भावना विपरीत हुने खालको कुराहरू त्यहाँ माग राख्ने, अनि त्यता हडताल गर्ने, अनि जुन चाहिँ के अरे आन्दोलन गर्ने अथवा त्यो एउटा उसमा जान चाहिँ पाइँदैन। अनि अप्रमाणित वा आधारहीन आरोपको आधारमा कसैको हित प्रतिकूल हुने विषयहरू, अब कुनै प्रमाणित छैन, आधार पनि छैन, आधार र प्रमाण बेगरको कुनै आरोप पनि कसैले लगाउने, कसैको हित प्रतिकूल हुने विषय पनि त्यो सामाजिक संवाद र सौदाबाजीमा उठान गर्न पाइँदैन। कुनै कर्मचारीको व्यक्तिगत आचरणमा असर पर्ने विषयहरू छन् भने पनि त्यो त्यहाँ गएर छलफल हुँदैन, त्यो कानुनी प्रक्रियातिर जान्छ। उसको व्यक्तिगत आचरणका कुराहरूलाई लिएर त्यो सामाजिक संवाद गर्ने, सौदाबाजी गर्ने, छलफल गर्ने, त्यसको लागि चाहिँ जुन एउटा प्रक्रियाहरू हुन्छ त्यसो गर्न पाउँदैन। त्यो आचरण विपरीतका कुराहरू छन् भने त्यो कानुन सम्मत कानुन बमोजिम जान्छ। व्यक्तिका कुनै कर्मचारीका भनौँ, त्यो व्यवस्थापनतिरको पनि हुनसक्छ कर्मचारी, कुनै चाहिँ एउटा जुनसुकै कर्मचारी भए पनि त्यो कर्मचारीको व्यक्तिगत आचरणमा असर पर्ने विषयहरू त्यो यसमा छलफलमा ल्याउन पाइँदैन। अर्को, निजामती कर्मचारीसँग असम्बन्धित विषय छ पनि छैन। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन हो, निजामती कर्मचारी भन्दा बाहेक अरू विषयमा गएर चाहिँ उसँग असम्बन्धित कुराहरू छन् भने त्यसमा गएर छलफल गर्ने, सौदाबाजी गर्ने, माग राख्ने, हडताल गर्ने त्यो चाहिँ गर्न पाइँदैन। यी सौदाबाजी नपर्ने विषयहरू हुन्। अनि सामाजिक संवाद र सामूहिक सौदाबाजी भएको 2 वर्ष व्यतीत हुनुपर्ने जुन विषय छ, जुन विषय उठान गरेर एकचोटि सामाजिक संवाद भयो, सौदाबाजी भयो, त्यसको एउटा निष्कर्ष निस्क्यो भनौँ न, सम्झौता नि भएर केही कार्यान्वयन पनि भइसक्यो एउटा विषयमा, त्यो 2 वर्ष व्यतीत नभइकन फेरि त्यही विषय उठान गर्न चाहिँ पाइँदैन। तलबकै विषय थियो होला, अरू सेवा सुविधाका विषय थियो होला, अब जेसुकै विषय होस्, त्यो एउटा विषयमा एकचोटि सहमति भएर कार्यान्वयन भइसकेपछि फेरि त्यही विषयमा पटक जान पाइँदैन। त्यो विषय उठान भएको 2 वर्ष व्यतीत भइसक्यो हुनुपर्छ। जस्तो तलबको लागि भनेर गयो भने अब केन्द्रको आधिकारिक ट्रेड युनियनले त सबै कर्मचारीहरूको तलबको लागि भन्ला, कुनै एउटा विभागीय कार्य समितिको कुनै कर्मचारीको हकितको लागि कुनै आधिकारिक ट्रेड युनियन चाहिँ माग राखेर जान्छ, सामूहिक सौदाबाजी गर्छ, अनिखेरि त्यसबाट एउटा निष्कर्ष निस्किन्छ। त्यो कारण फेरि त्यही विषयमा 2 वर्ष व्यतीत नगर्न सामाजिक सौदाबाजी गर्न पाइँदैन। भनेपछि कहिलेकाहीँ चाहिँ आधिकारिक ट्रेड युनियनले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू के रहेछन् त भन्दा यी चाहिँ मूलभूत कुराहरू भयो। अरू पनि यस्तै हुनसक्छ। त्यो भनेको एउटा संविधान प्रतिकूल भन्ने विषय चाहिँ उठान गर्न पाइँदैन। अप्रमाणित र आधारहीन र प्रमाणित नहुने कुराहरूमा चाहिँ कसैलाई आरोप लगाउने विषय चाहिँ उठान गर्न पाइँदैन। कुनै कर्मचारीको व्यक्तिगत आचरणको कुराहरू छ भने त्यसमा सामूहिक सौदाबाजी र संवादमा पर्दैन, किनभने सामूहिक कर्मचारीको सामूहिक हितको कुरा हो नि त। त्यहाँ व्यक्तिगत कुराहरू छ भने, व्यक्तिगत आचरणका कुराहरू छ भने कानुन सम्मत हुन्छ, त्यहाँ उठान गर्न पाइँदैन। निजामती कर्मचारीसँग सम्बन्धित कुरा छैन भने त्यहाँ उठान गर्न पाइँदैन। अनि सामाजिक संवाद र सामूहिक सौदाबाजी भएर कुनै कुरामा टुङ्गो लागिसकेको छ भने त्यो 2 वर्ष व्यतीत नभई त्यही कुरो लिएर फेरि जान पाइँदैन। यी कुराहरू पनि यो सामाजिक सौदाबाजी नपर्ने कुराहरू छन्। पर्ने कुराहरू अघि हामीले भन्यौँ। पर्ने कुराहरू के थिए त भन्दा सेवाको सुरक्षा, समय सापेक्ष सुविधा, वृद्धि विकास, कर्मचारीको जीवदानको सुरक्षा, कर्मचारीको व्यावसायिक सुरक्षा, कर्मचारीको हक हितसँग सम्बन्धित विषय यी चाहिँ थिए। त्यस पछाडि सामाजिक संवाद र सौदाबाजी नपर्ने कुराहरू पनि हामीले छलफल गऱ्यौँ। अब अघि हिजो पनि साथीले उठाउनु भएको थियो हाम्रो पुष्प सरले, यो आधिकारिक ट्रेड युनियन किन औचित्य के छ, किन जरुरी छ भन्ने कुरा पनि भएको थियो। अनि मैले यो कहीँ भेटाएँ, यो साइटमा भेटाएँ, यहाँ थप गरेको छु। आधिकारिक ट्रेड युनियनको औचित्य जस्तो निजामती सेक्टरमा पनि किन जरुरी भयो त, निजामती कर्मचारीहरूलाई पनि आधिकारिक ट्रेड युनियनको कुराहरू किन हो त भन्दा, अब यो चाहिँ के रहेछ भने यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रको चाहिँ सम्मान हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले नै भनेको छ, त्यो ट्रेड युनियनकै कुराहरू उल्लेख गरेको छ। हिजो पनि हामीले भन्यौँ ट्रेड युनियन नै भनेर कुराहरू गरेको छ भनेपछि यो ट्रेड युनियन भनेको मानव अधिकारको एउटा पक्ष रहेछ। मानव अधिकारले पनि मानव अधिकारभित्रको चाहिँ एउटा पक्ष रहेछ भन्ने कुरा यो स्पष्ट छ। त्यस कारणले ट्रेड युनियन अधिकारको सर म अलिकति यहाँ रोक्नु हजुरलाई। हजुर सर।
यो आइएलओ कमिटी फर फ्रिडम अफ एसोसिएसन भन्नेमा चाहिँ अघि सरले उठाउनु भएको विषयमा चाहिँ निजामती कर्मचारी अथवा कर्मचारीहरूको हकितको विरुद्धमा यदि रहेको रहेछ भने त्यो कुराहरू चाहिँ ट्रेड युनियनले उठाउन पाउँदैन भन्ने खालको एउटा प्रावधान छ कि अघि हजुरले यी कुराहरूलाई यति वर्षभित्र उठाउने, तलबको विषयलाई 2 वर्षमा उठाउने, कर्मचारी व्यक्तिगत आचरण सम्बन्धमा बाहेक अरू कुराहरू नउठाउने, सामाजिक सम्बन्ध र सामूहिक सौदाबाजीका सम्बन्धमा यी कुरा उठाउने भन्ने सन्दर्भमा चाहिँ यो हाम्रो चाहिँ आइएलओ कमिटी अफ फ्रिडम अफ एसोसिएसन भन्नेसम्ममा चाहिँ यो हाम्रो 2412 नम्बरमा चाहिँ दर्ता भएको एउटा हाम्रो मुद्दा थियो सर। त्यो त्यतिखेरको त्यसले ती विषय बाहेक अरू उठाउन पाउँदैन भनेर चाहिँ कमिटमेन्ट गरेको छ सर। त्यही कुरालाई मैले जोड्न चाहेँ सर। भनेपछि अब अर्को उठान नहुने कुरा त्यसले आयोले त्यसले भनेको कुरा रहेछ नि। निजामती कर्मचारीले कुन कुन विषय उठाउन पाउँछ, राजनीतिकरण गरिएको छ कि छैन, राजनीतिकरणका विषय पनि उठाउँछ, सर्वर र बढुवामा मात्र यी कुराहरू लान्छ, यस्ता कुरा गर्छ, उस्तो कुरा गर्छ भनेर सतही रूपमा विश्लेषण गर्ने विषयहरू छ नि सर। ती विषय मात्र होइनन्, कर्मचारीहरूका सम्पूर्ण विषयहरूलाई उठाउँछ र कर्मचारीहरूका हितका विरुद्धमा यी विषयहरू उठाउन पाउँदैन भन्ने सन्दर्भमा चाहिँ त्यो 2412 नम्बर आइएलओ कमिटी अफ फ्रिडम एसोसिएसनसँग चाहिँ जाहेर भएकाहरू विषयहरू हुन् भन्न खोजेँ सर मैले। ए हस् ल, यहाँसम्म सरम्यामहरूलाई केही अरू थप मैले एकछिन रोकेँ, केही छ भने? अब ट्रेड युनियन अधिकार प्रदान गर्नुपर्ने औचित्य भनेको एउटा चाहिँ यो मानव अधिकारको विश्वव्यापी घोषणा पत्रमै उल्लेख भएको छ, त्यस कारणले यो जरुरी छ। अर्को भनेको आइएलओको चाहिँ अभिसन्धि अब महासन्धिहरूको चाहिँ सम्मान गर्न, आइएलओको अभिसन्धि महासन्धिहरू भनेर हिजो अलिअलि सर हेरेको थियौँ। त्यहाँ कतिपय अभिसन्धि महासन्धिहरूमा नेपालले हस्ताक्षर गरेको छ, सुरुमा नगरे पनि पछि गरेको छ, कतिपय गर्दै नगरेको चाहिँ छैन। सामान्यतया सरस्वती हेर्दा अलिक केही ढिलो गरेको छ, तत्काल नगरेर केही पछि गरेको छ। तर ती अभिसन्धिहरूमा आइएलओको अभिसन्धिहरूमा लगभग नेपालले हस्ताक्षर गरेको नै देखिन्छ हामीले हेर्दाखेरि सर। त्यो पढ्दाखेरि त्यो हस्ताक्षर गरेपछि त्यसको कार्यान्वयन गर्नु पर्यो नि त। त्यसको लागि पनि यो अधिकार ट्रेड युनियनको चाहिँ अधिकार प्रदान गर्नु जरुरी छ क्या। त्यसै गर्ने होइन नि त, नेपालले पनि त्यस्तो प्रतिबद्धता गरेर मानवाधिकारको विश्वव्यापी घोषणाको प्रतिबद्धता गर्यो अनि आइएलओको चाहिँ अभिसन्धिहरू महासन्धिहरूमा चाहिँ उसले प्रतिबद्धता गरेको छ। त्यहाँ म ट्रेड युनियनको अधिकार दिन्छु भनेको छ नेपाल सरकारले र पो अनिखेर त्यसको कार्यान्वयन गर्न पनि दिने कुरा भयो। त्यस पछाडि अर्को मुलुक आइएलओको अभिसन्धि नम्बर 144 हो सर। हाम्रो अभिसन्धि नम्बर 144मा चाहिँ हामीले हस्ताक्षर गरेका छौँ सर। ए 144 हो, यो पनि एउटा राम्रो कुरो भयो। यसमा चाहिँ हस्ताक्षर अनि मुलुकको लोकतान्त्रिक विधिको शासनको प्रत्याभूति दिन, मुलुकमा चाहिँ लोकतान्त्रिक विधिको शासनको प्रत्याभूति दिनु, यो ट्रेड युनियनको अधिकार दिनु भनेको लोकतन्त्रको एउटा विधिको शासन भनौँ, लोकतान्त्रिक विधिको शासनलाई चाहिँ सम्मान गरेको पनि हो, प्रत्याभूति गरेको पनि हो। त्यस कारणले मुलुकमा लोकतान्त्रिक विधिको शासनको प्रत्याभूति दिन पनि यो ट्रेड युनियनको अधिकार प्रदान गर्नु उचित कुरा छ। अर्को भनेको सार्वजनिक सेवालाई पारदर्शी, निष्पक्ष, जनमुखी एवं सहभागितामूलक बनाउने। सार्वजनिक सेवालाई पारदर्शी, निष्पक्ष, जनमुखी र सहभागितामूलक बनाउने अर्को यसको चाहिँ औचित्य छ। निजामती सेवालाई अधिकारयुक्त बनाई कर्तव्यप्रति सजग राख्दै सेवा प्रवाहमा सुधार ल्याउने हो। यसले अर्को भनेको चाहिँ अब निजामती सेवालाई अधिकारयुक्त बनाउने, पर्याप्त अधिकार दिने सेवालाई, अनि त्यसको चाहिँ कर्तव्य, निजामती कर्मचारीको कर्तव्य, दायित्व, जिम्मेवारी प्रति सजग पनि गराउने हो। यसले गराउँछ पनि भन्ने हो कि आधिकारिक ट्रेड युनियनले त्यो काम पनि गर्छ। कर्मचारीहरू आफ्ना सदस्यहरूलाई उनीहरूले चाहिँ विभिन्न प्रशिक्षण दिने, शिक्षण प्रशिक्षणहरू मार्फत चाहिँ उनीहरूलाई तालिम मार्फत चाहिँ उनीहरूको कर्तव्य अनि उनीहरूको दायित्व, जिम्मेवारी यी कुराहरूमा सजग राख्दै सेवा प्रवाहमा सुधार ल्याउने। यसो अन्ततगत के हो त भन्दा जनतालाई गुणस्तरीय वस्तुतः सेवा उपलब्ध गराउने त हो नि। निजामती सेवाको मुख्य उद्देश्य भनेको जनतालाई चाहिँ गुणस्तरीय वस्तुतः सेवा उपलब्ध गराउने नै हो। यो काम गर्नको लागि पनि आधिकारिक ट्रेड युनियनले जरुरी छ। उसले आधिकारिक ट्रेड युनियन मार्फत आफ्ना सदस्यहरूलाई उनीहरूले तालिम दिएर शिक्षण प्रशिक्षण मार्फत चाहिँ जानकारी गराएर अनि सचेत गराउने, जानकारी गराउने, सजग गराउने र त्यो गराइसकेपछि सेवा प्रवाहमा सुधार ल्याउने नै हो। कुनै सार्वजनिक सरकारका कर्मचारी, सरकारका जुन सङ्गठनहरू छन् त्यस्ता सङ्गठनहरूमा रहने कर्मचारीकोले चाहिँ सार्वजनिक सेवा प्रवाह गर्दाखेरि चाहिँ जनतालाई मध्यनजर राखेर छिटो छरिटो गुणस्तरीय सेवा प्रवाह गर्नुपर्छ भन्ने खालको किसिमको उनीहरूले प्रशिक्षण गर्यो भने त्यसमा काममा कार्य वातावरणमा सुधार हुन्छ। निजामती सेवामा रहेका विकृतिहरूको अन्त्य गर्न पनि
यो ट्रेड युनियनको जरुरी छ, आवश्यक जरुरी छ, किनभने निजामती सेवामा रहेका व्यक्तिहरूलाई पनि यसले अन्त्य गर्न सक्छ। यी र यस्तै खालका अरू यसका औचित्य छन्। अब सबल पक्ष पनि त्यो औचित्यसँग रिलेटेड छन्। निजामती क्षेत्रमा अब हामीले विशेषतः निजामती क्षेत्रमा कुराहरू गर्दाखेरि ट्रेड युनियन अधिकारी अहिले पनि अधिकारी ट्रेड युनियनको के छ त भन्दा सबल पक्षहरू राम्रा पक्षहरू के छन् भन्दा ऐतिहासिक परिवर्तनपछि योगदान दिएको छ। यसले ऐतिहासिक परिवर्तनलाई आत्मसात गरेको छ। हामीले ६२-६३को आन्दोलन हेर्ने भने सबै निजामतीको सेक्टरले विशेषतः निजामती सेक्टरले अथवा कर्मचारी क्षेत्रबाट नै त्यसको लागि सफल बनाएको मानिन्छ, किनभने ठप्पै राष्ट्र बैङ्कले चेक चाट्नु ठप्पै गर्यो। अनि त्यस पछाडि ६२-६६ सालको आन्दोलनमा हामीले पनि त्यसको अनुभूति गर्दाखेरि सिंहदरबारभित्र कर्मचारी, अफिसर, उपसचिव लगायतका जिम्मेवार कर्मचारीहरू चाहिँ के भने टक्कै अफिस काम छोडेर बाहिर नारा जुलुस गर्न थाले। त्यस्तै खालको चाहिँ भइसकेपछि मात्रै त्यो आन्दोलन सफल भएको छ। त्यस कारणले यस्ता ऐतिहासिक परिवर्तनमा प्रति पनि निजामती कर्मचारीले विभिन्न किसिमका आन्दोलनहरू भनौँ यो राजनीतिक उसमा पनि परिवर्तनको लागि पनि कर्मचारीहरूको यी सङ्गठित भएर परिवर्तनको लागि चाहिँ योगदान दिएको ऐतिहासिक यो सबल पक्ष हो एउटा। अर्को मानव अधिकार एवं ट्रेड युनियन अधिकारको संरक्षणको लागि पनि यिनीहरू त्यो जरुरी छ। मानव अधिकारको एउटा पक्ष ट्रेड युनियन भन्यो भनेपछि त्यो ट्रेड युनियनको संरक्षण गर्न, मानव अधिकारको संरक्षण गर्न ट्रेड युनियन यसको अर्को महत्त्वपूर्ण पक्ष छ। यसको सबल पक्ष भनेको सार्वजनिक सेवाको लोकतान्त्रिकरण गर्न, सार्वजनिक सेवालाई लोकतान्त्रिकरण गर्नको लागि यसको अर्को पक्ष रचनात्मक एवं सृजनात्मक सुझावहरू दिनु पर्यो भने सरकारलाई निजामती क्षेत्रमा कर्मचारीहरूको सन्दर्भमा अथवा मुलुकको चाहिँ जनतालाई प्रवाह गर्ने वस्तुतः सेवामा को चाहिँ गुणस्तरीय वस्तुतः सेवा प्रवाह गर्ने क्रममा अथवा स्थायी सरकारको रूपमा काम गर्ने सन्दर्भमा जहिले पनि रचनात्मक र सृजनात्मक सुझावहरू पनि दिँदै आएको छ अथवा दिन सक्छ, दिँदै आएको पनि छ। केही यसका सबल पक्षहरू छन्। सकारात्मक मनोवैज्ञानिक प्रभाव पनि पार्छ यसले चाहिँ ट्रेड युनियन छ, अधिकारी ट्रेड युनियन छ, ट्रेड युनियन अधिकार दिएको छ, ट्रेड युनियनलाई स्वीकार गर्छ, अनि त्यसमा सामूहिक सौदाबाजी हुन्छ, कर्मचारीको हक हितको कुराहरू हुन्छन्, वृद्धि विकासका कुराहरू हुन्छन् भन्ने किसिमले पनि त्यो कर्मचारीमा के भने नैराश्यता भावबाट ऊ सकारात्मक भावतिर, सकारात्मक मनोवैज्ञानतिर चाहिँ ऊ प्रवेश गर्छ। भोलि चाहिँ मलाई मेरो सेवा सुरक्षामा, मेरो वृद्धि विकासमा, मलाई परेको अप्ठ्यारोमा चाहिँ एउटा यो कर्मचारीको ट्रेड युनियन छ जसले चाहिँ यो बोलिदिन्छ, आवाज उठाइदिन्छ भनेपछि एउटा सकारात्मक मनोविज्ञानले कामहरू गरिराखेको हुन्छ कर्मचारीहरूमा। अर्को एउटा सबल पक्ष भयो। अर्को निजामती सेवामा सामाजिक सुरक्षा एवं वृद्धि विकास पनि अघि हामीले भन्यो। निजामती सेवामा चाहिँ सामाजिक सुरक्षा गर्ने, वृद्धि विकासको अवसरहरूको हामीले पनि देखाएका छौँ। यो सामाजिक सुरक्षाका कुराहरू समयमा यो त्यसै कर्मचारीहरूको प्रत्येक वर्ष केही सुविधाहरू थपिँदै गएका छन् भनौँ। हाम्रो सामान्यतिर कुराहरू भयो भने पनि अब कर्मचारीहरूको चाहिँ पोसाक भत्तामा को वृद्धि होस्, तलबमा थोरै वृद्धिका कुराहरू पनि हुन्, अथवा चाहिँ अहिले आएर पछिल्लो समयमा आएर यो अहिले जुन कर्मचारीलाई 10 दिनको चाहिँ बिदा सहितको दिने कुराहरू, यस्ता कुराहरूमा 1 दिनको तलब बराबरको चाहिँ ग्रेड दिने कुराहरू, यस्ता सानातिना कुराहरूमा केही प्रेसर दिएर केही कुनै कर्मचारीहरू कहिलेकाहीँ चाहिँ त्यो आन्दोलन पनि गरेर अथवा नगरिकन पनि कर्मचारीको हक हितको सन्दर्भमा अब सामाजिक सुरक्षाको कुराहरूमा, वृद्धि विकासको कुराहरूमा पनि 24 घको व्यवस्थाले गर्दा वृद्धि विकासमा पनि राम्रो गरेको छ भनेपछि यी सबल पक्षहरू छन्। अरू धेरै सबल पक्ष हामीले भोगेका देखेका पनि हुन सक्छन्। अरू थप निजामती सेवामा मानव संसाधनको विकास गर्नको लागि त्यो मानव संसाधनको विकास प्राप्ति, त्यसको उपयोग अनि विकास अनि त्योभन्दा पछाडिको सामाजिकीकरण, यी मानव संसाधनका विभिन्न चरणहरूमा, निजामती सेवामा मानव संसाधनका विभिन्न चरणहरूमा पनि निजामती क्षेत्रमा चाहिँ ट्रेड युनियनहरूले आफ्नो भूमिका निर्वाह गरेका छन्। यो अर्को सबल पक्ष छ। अनि गुनासो सुनाइ र समाधानमा सहयोग पुगेको छ। गुनासो सुनिन्छ, कुनै कर्मचारीहरू भयो भने उसले आफ्नो ट्रेड युनियन सङ्गठन खोज्दै जान्छ अनि गुनासोहरू गर्छ। गुनासोलाई चाहिँ फेरि त्यो समाधान पनि हुने गरेका छन् परेका पिरमर्काका सन्दर्भमा। निजामती सेवामा पारदर्शिता, सहभागिता, समूह गतिशीलता पनि यो अर्को सबल पक्ष छ। उसले पारदर्शी, निजामती सेवामा पारदर्शिता भोलि खोजी हुन्छ, यस्तो भएको छ, उठान हुन्छ, भोलि ट्रेड युनियनले उठान गर्छ भन्ने किसिमले पनि त्यो काम कारबाहीहरूमा पारदर्शिता गराउने अनि उनीहरूलाई सहभागी गराउने, सहभागिता भयो भने पारदर्शिता हुने स्वतः भयो। अनि समूह गतिशीलताका कुराहरू एउटा कुनै उसमा सहभागी गराउँदै लाँदाखेरि यो अर्को पक्ष छ, सबल पक्ष। वास्तविक मागको उठान र व्यवस्थापनको लागि दबाव समूहको रूपमा पनि क्रियाशील छ। कहिलेकाहीँ वास्तविक माग उठान गरेर
व्यवस्थापकसँग सवाल लागि चाहिँ दबाब दिएर अनि समूहको रूपमा चाहिँ क्रियाशील पनि छ। समसामयिक विषयप्रति चाहिँ बहस पनि गर्छ यसले। समसामयिक विषयमा विभिन्न विज्ञ विशेषज्ञहरूलाई ल्याएर बहसहरू गर्ने अनि सुझावहरू सङ्कलन गर्ने अनि ती सुझावहरू सरकारलाई चाहिँ नीति निर्माणमा सहयोग गर्ने यी कामहरू पनि ट्रेड युनियनले गर्न सक्छ, गरेको छ। अनि असुरक्षा र एवं भयबाट मुक्त हुने अघि नै यसमा कुरा गरियो। असुरक्षित कर्मचारीको सुरक्षा त मुख्य जीव र ज्यानको सुरक्षाको कुरा त आधिकारिक ट्रेड युनियनले उठाउँछ नि भनेको थियो। अनि त्यो असुरक्षा अनि भयबाट मुक्त हुने कुरा, मुक्त गर्न पनि यसको सबल पक्षहरू छ। अनि सबल पक्षहरू यस्ता धेरै छन्, अरू पनि छन्। केही कुराहरू हामीले जति प्राप्त गरेका छौँ अहिलेसम्म त्यो केही कुराहरू चाहिँ के भने ट्रेड युनियनको मार्फत पनि छ। धेरै जस्तो कुराहरू ट्रेड युनियनको बलले, ट्रेड युनियनको प्रेसरले, ट्रेड युनियनको गतिविधिले गर्दा पनि प्राप्त भएका छन्। कर्मचारीहरूको जुन विशेषतः उसको ज्यानको सुरक्षा, उसको सेवाको सुरक्षा, उसको वृद्धि विकास अनि यस्ता कुराहरूमा चाहिँ सकारात्मक कुराहरू पनि छन्। त्यस पछाडि सकारात्मक भएर मात्रै भएन, यसका अरू पनि केही सकारात्मक कुराहरू छन् होला। यसमा छलफल गर्नु त सकारात्मक अनि नकारात्मकतिर जाउँला। अहिले भनेका बाहेक अरू के हुन सक्ला सर? ठ्याक्कै उदाहरणै दिएर पनि अब त्यो उदाहरण दिन सक्यो भने अझ राम्रो हुन्छ। कोही बोल्नु भएन त सर, म्याडमहरू केही रहेछ भने पाऊँ न, अनि त्यसपछि छलफल गरौँला। अरू ट्रेड युनियनले ठ्याक्कै उठाएर गरेका, अहिले हामी यसका एकदम नेगेटिभ मात्रै कुरा गर्दैनौँ, किनभने राम्रो कुरा विषय पनि भनेर तलब वृद्धि हुँदाखेरि उठाइहाल्नुभयो। लुगा भत्ताको कुरा 1 नम्बर पहिला उठाइएको थियो, त्यसपछि अर्को भनेको 1 दिन बराबरको तलब बराबरको ग्रेड हुनुपर्छ भनेर उठाइएको कुरा पनि कार्यान्वयन भयो। बिमाको कुरा उठाइएको थियो, त्यो बिमाको कुरा पनि कर्मचारीहरूको करिब 10 लाख बराबरको बिमाका सुविधाहरूका सम्बन्धमा उठाइयो। वैदेशिक भ्रमणका कुराहरू उठाइएको थियो, त्यो चाहिँ सरकारले त्यस विषयलाई चाहिँ मध्यनजर राख्दै अहिले आन्तरिक पर्यटन प्रवर्धनका लागि चाहिँ जुन व्यवस्थापन गर्यो त्यो पनि एउटा राम्रो पक्ष छ सर। कर्मचारीको सेवा र सुरक्षाको कुराहरू मुख्यतया थियो सर। ऊ काममा रहँदाखेरि ऊ कति सुरक्षित छु भन्ने सन्दर्भमा उसलाई चाहिँ असुरक्षाको चाहिँ वातावरणबाट सुरक्षित भएर काम गर्ने, भयमुक्त वातावरणमा काम गर्ने खालको चाहिँ प्रत्याभूति सरकारले गर्छ। त्यो प्रत्याभूत गर्नको लागि चाहिँ कुनै कसर बाँकी राख्दैन भनेर सरकारले चाहिँ ट्रेड युनियनसँग एग्रिमेन्ट गरेको छ सर। एउटा त्यो जुन चाहिँ रह्यो। अनि अरू क्षमता विकास, वृत्ति विकास, तालिम, वैदेशिक भ्रमण लगायत सन्दर्भमा त मानव संसाधन मन्त्रालय नै खोल्ने भन्ने कुरा थियो। त्यस सम्बन्धमा नभएर सामान्य प्रशासन मन्त्रालयले त्यसलाई गरि नै रहेको पनि छ। अब आन्तरिक पर्यटन प्रवर्धनको लागि हिमाल आरोहणमा चाहिँ लिएज अफिसरहरू खटाउने सन्दर्भको कुराहरूदेखि लिएर उनीहरूको वृत्ति विकासमा अब सन्तति वृत्ति अनि निजामती स्कुलका सन्दर्भमा यहाँ देखिँदाखेरि चाहिँ ट्रेड युनियनहरूले के गरे भन्ने सन्दर्भमा उनीहरूले पाउने छात्रवृत्तिका सन्दर्भमा अब्बलता हेरेर दिने सन्दर्भमा आदि कुराहरूमा पनि सरकारले यसलाई उठाइरहेको अवस्था हो सर। त्यस उठाएको अवस्थाका लागि चाहिँ ट्रेड युनियनले थप सहयोग गरेर यो खालको अवस्थामा पुगेको हो सर। यसमा छुटपुट भएकाहरू सरहरूले अब केही हुनु जति सुधार नभएको होला, तर केही न केही चाहिँ यसमा सुधार भएको हामी देख्छौँ। यो किनभने अहिले 2000 अहिले तलब बढाउने त अवस्था थिएन। कम्तीमा नि यति भयो भने भोलि त आधिकारिक ट्रेड युनियनले त भोलि चाहिँ इतिहास छ, बजेट भाषण भएको भोलि बजेट ठप्पै बनाएर अनि फेरि पर्सिको दिन अर्को दिन चाहिँ अनि तलब बढाएको घोषणा गर्नु परेको अवस्था थियो। त्यस कारणले भोलि त्यस्तो हुन्छ भनेर केही कुराहरू अब देशको अवस्था त्यति अनुकूल नहुँदा पनि सम्बोधन चाहिँ गर्नुपर्छ है केही न केही भन्ने किसिमले थोरै तलबमा वृद्धि गरेको छ। यो साइकोलोजिकल पनि असर छ यसले। ट्रेड युनियन छ, भोलि यसले आवाज उठाउँछ, भोलिका दिनहरूमा यसले असर गर्छ भनेपछि अहिले नै केही सम्बोधन गरौँ न त भनेर गरेका कुराहरू केही छन्। यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा ट्रेड युनियन छ भन्ने कुराले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको हुन्छ कर्मचारीको हकितमा। यसको यी र अरू पनि खोज्दै जाँदाखेरि विषयहरू तोकेर भन्ने विषयहरू पनि अलि धेरै छन्। अहिले ठ्याक्कै चाहिँ यति नै आयो। अब दुर्बल पक्षको बारेमा अलि धेरै अहिले आवाज उठ्न थालेको छ। कर्मचारी ट्रेड युनियनको चाहिँ राम्रो काम गरेको छैन, ट्रेड युनियनले चाहिँ
त्यति राम्रो खालको चाहिँ छैन भनेर यसले अलि नेगेटिभ कुराहरूलाई अलिक बढी बाहिर पनि छन्। अब केही कुराहरू सत्यता पनि छन् भनेपछि दुइटै पक्ष छ, दुइटै पाटो छ, यसको सकारात्मक पाटो पनि नकारात्मक पाटो दुइटै छ, जहाँ पनि नै हुन्छ यो यहाँ नहुने भन्ने कुरा हुँदैन। त्यस कारणले यसले के भन्छ भने अदृश्य रूपमा चाहिँ सार्वजनिक सेवामा राजनीतिक प्रभाव छ भनिन्छ। अदृश्य रूपमा चाहिँ सार्वजनिक सेवामा राजनीतिक प्रभाव छ। राजनीतिमा त सार्वजनिक सेवामा त किन नहुनु, न्याय क्षेत्रमा त अहिले जुन स्वतन्त्र निष्पक्ष न्याय सम्पादन गर्ने ठाउँमा त पार्टीका दलका सिफारिसमा चाहिँ न्यायाधीशहरू बन्छन् भन्ने हल्ला सुनिन्छ। भनेपछि निजामती सेवामा छैन भन्न सकिन्न। राजनीतिक दल छ, राजनीतिक दलकै भातृ सङ्गठनको रूपमा सङ्गठनहरू राष्ट्रिय स्तरका सङ्गठनहरू कर्मचारी कार्यरत छन् भनेर पनि अर्को आरोप लाग्न सकेको छ। यो अदृश्य रूपमा सार्वजनिक सेवामा यो छ। हामीले यसमा चाहिँ खुलेरै यसलाई चाहिँ यथार्थपरक भएरै छलफल गर्नुपर्ने हुन्छ। त्यो छ नदेखिने भए पनि हामीले भित्र मनन गर्ने कुराहरू यो एउटा अदृश्य रूपमा सार्वजनिक सेवामा राजनीतिक प्रभाव चाहिँ छ, पक्कै छ। राजनीतिभन्दा बाहेक छैन, अन्त जान सक्दैन। अर्को चाहिँ समग्र प्रणालीको सुधारभन्दा आफ्नो हितको सुधारमा चाहिँ यसले जोड दिन्छ भन्ने आरोप छ। अर्को यसको दुलो पक्ष भनेको कर्मचारीको हित, कर्मचारीको सुरक्षा, कर्मचारीको भन्ने मात्रै बोल्छ। समग्र मुलुकको अवस्था, समग्र पद्धतिको कुरा धेरै पहिले चाहिँ कर्मचारीहरूप्रति चाहिँ एकचोटि हाम्रो माधव नेपाल प्रधानमन्त्री भएको बेलामा अलि मजाले चाहिँ गुनासो राख्नुभएको थियो अरे भन्ने सुनेको थिएँ। कर्मचारीहरूप्रति तपाईँहरू यो माग चाहिँ मात्रै लिएर आउनुहुन्छ, तर यो सार्वजनिक सेवा प्रवाहमा चाहिँ तपाईँहरूको खै त सुधार गरेको किन यस्तो देखिन्छ, यस्ता विकृतिहरू देखिन्छ, किन आफ्नो सङ्गठन मार्फत चाहिँ त्यस्ता सार्वजनिक सेवा सुविधाहरूमा चाहिँ सुधार गर्न सक्नुहुन्न, यस्ता कुराहरू भन्ने गुनासो राख्नुभएको थियो। भनेपछि यसले चाहिँ जहिले पनि कर्मचारीको हक मात्रै भनेको छ, समग्र प्रणालीमा राष्ट्रको समग्र प्रणालीमा सुधार गर्न नसकेको भन्ने अर्को एउटा आरोप छ। दुर्बल पक्ष छ भनौँ, यो हुनसक्छ। यसको मनन गर्ने कुराहरू पनि छ होला, त्यसमा पनि एउटा यो केही सत्य हुनसक्छ। अनावश्यक हस्तक्षेपमा अमार्जित व्यवहार गर्छ भनिन्छ। ट्रेड युनियनको नाममा हस्तक्षेप गर्ने अनि त्यसका ट्रेड युनियनका पदाधिकारीहरूले त्यसको आडमा जुन कानुनले दिएको ट्रेड युनियनको आडमा रहेर चाहिँ अमर्यादित व्यवहारहरू गरेको भन्ने आरोप लाग्ने गर्दछ। कहीँ कतै यता कता सुनिन्छ पनि कुराहरू। त्यस पछाडि सस्तो लोकप्रियताको लागि दूरगामी असर पार्ने निर्णय गराउन बाध्य पार्ने खालका कुराहरू गर्छ। कहिलेकाहीँ ट्रेड युनियनहरूको चुनाव आउन थालेको छ भनेपछि अनिखेर अलिकति बढी सल बोलाउने अनि अलि लोकप्रियता यसो गरेको हामीले गरेको भन्ने प्रभाव पार्ने खालका कुराहरू, दूरगामी असर पार्ने निर्णयहरू गराउन पनि बाध्य गर्ने कुराहरू छन्। अनि त्यस पछाडि आधिकारिक अधिकारलाई चाहिँ जोड दिने, कर्तव्यलाई चाहिँ व्यवस्था गर्ने, त्यो त छँदैछ। हाम्रो यो एउटा संस्कारै छ। अधिकारहरू चाहिँ खोजेरै लिने हो अनि कर्तव्य बरु जे होला, समयमा अफिसमा पुग्ने, काम कर्तव्य आफ्नो के हो त्यो भन्दा पल्टाउनु, त्यो भन्दा पनि पहिले चाहिँ आफ्नो अधिकारहरू खोज्न चाहिँ जाने कुराहरू हामीले हाम्रो संस्कारै छ। यो पनि दुर्बल पक्षको रूपमा छ, त्यो आधिकारिक ट्रेड युनियनको आडमा। त्यसपछि काम छल्ने प्रवृत्ति, सङ्कुचित स्वार्थ हाबी भइरहेको छ। काम छल्ने अनि प्रवृत्ति र सङ्कुचित स्वार्थी हाबी छ। यो यसको ट्रेड युनियनको यो आडमा यस्तो कुराहरू सुनिन्छ। प्रमुख कामको व्यवस्था, काम कर्तव्य र अधिकार बाहिरका विषयहरूमा जोड दिने, प्रमुख कामको व्यवस्था गरिन्छ, काम कर्तव्य र अधिकारको बाहिरका विषयहरूमा चाहिँ जोड दिन्छ। सङ्गठनका पदाधिकारीहरू साङ्गठनिक मागभन्दा व्यक्तिगत हितका लागि लाग्ने गरेका छन् भन्ने आरोप छ। सङ्गठनका चाहिँ पदाधिकारीहरू छन् जुन छन्, आधिकारिकै पनि भनौँ अथवा राष्ट्रिय स्तरका सङ्गठनका पदाधिकारीहरू जुन छन्, उनीहरू चाहिँ साङ्गठनिक मागभन्दा पनि व्यक्तिगत हित, साङ्गठनिक मागको चाहिँ त्यो आडमा साङ्गठनिक मागहरू प्रस्तुत गर्न जाँदा चाहिँ व्यक्तिगत स्वार्थका हितका कामहरू गर्ने भन्ने अर्को यसको दुर्बल पक्ष मानिन्छ। सुधार र परिवर्तनप्रति अवरोध सिर्जना गर्ने, सुधार गर्न केही गर्न खोज्यो भने अनि अवरोध सिर्जना गर्ने कुरा पनि छन्। सङ्गठनका पदाधिकारीलाई दिएको सर्व सुविधा एवं ट्रेड युनियन काजलाई व्यक्तिगत हितमा प्रयोग गर्ने गरिन्छ। सङ्गठनका पदाधिकारीले दिएको सरुवाको सुविधा अनि के भन्ने सुविधाहरू छन् त्यहाँ आधिकारिक ट्रेड युनियनमा। किसिमलाई थाहा छ यो के सुविधाहरू छन् यो आधिकारिक ट्रेड युनियनको। राष्ट्रिय ट्रेड युनियनमा जुन छन् उहाँहरूलाई केही सरुवा, उहाँले छुट सरुवा भएर बाहिर जानु नपर्ने, भ्यालीभन्दा बाहिर जानु नपर्ने के सुविधाहरू छन् नि? पहिला चाहिँ थिए सर, अहिले ती सुविधाहरू नेपाल सरकारले काटिसकेको अवस्था हो। पहिला चाहिँ एउटा ट्रेड युनियन, राष्ट्रिय स्तरको ट्रेड युनियनको करिब 15 जनासम्म चाहिँ सामान्य प्रशासन मन्त्रालयमा काजमा बसेको प्रावधान थियो। त्यो प्रावधानलाई मन्त्री परिषदले खारेज गरिदियो। अरू सेवा सुविधाको सन्दर्भमा चाहिँ आधिकारिक ट्रेड युनियनलाई नेपाल सरकारले यो सङ्गठन गतिविधि सञ्चालन र केही कार्यक्रमहरू सञ्चालन गर्नको लागि भनेर पैसा चाहिँ दिने गरेको छ सर। अरू सेवा सुविधा चाहिँ खासै छैन। अनि ट्रेड युनियनका काजलाई व्यक्तिगत हितमा प्रयोग गर्ने कुराहरू यी छन्। अनि अरू भनेको पदाधिकारीले काम गर्नु नपर्ने, सर आउनु नपर्ने,
आचरण महलको उल्लङ्घन गर्ने, सर्वमा चलखेल गर्ने, भ्रष्टाचारमा चाहिँ शिष्टाचारमा चाहिँ त्रुटि, शिष्टाचारै नगर्ने। अब मन्त्रीसभा पनि चाहिँ टक्कसितले जाने, अब शिष्टाचारको कुराहरू छैन, ती कुराहरूको आरोप लागेको छ ट्रेड युनियनलाई। शिष्टाचारको कुरा अनि सर्वमा चलखेल गर्छन्, ट्रेड युनियनका चाहिँ यी राष्ट्रिय स्तरका उसका चाहिँ लिस्टहरू जान्छन् सर्व गर्ने ठाउँमा भन्ने कुराहरू। अर्को कुराहरू छ दुर्बल पक्षी सरुवामा। अब कतिसम्म सत्य छ त्यो आफ्नो ठाउँमा होला। यस्ता लागेका आरोपहरू छन्। आचरण महलको उल्लङ्घन गरेको छ सरुवा हुनु। यी दुर्बल पक्षहरू अरू यस्तै छन्। अनि हरेक ठाउँमा उपस्थितिको चाहना राख्छन्, आफूलाई जरुरी हुने ठाउँमा। कर्मचारीको हकी सरकारका विषयहरू पनि हो, सबै ठाउँमा चाहिँ उपस्थितिको प्रतिनिधित्वको चाहना राख्छन् भन्ने आरोप छ। प्रशासनलाई दबावमा राख्ने, सधैँभरि प्रशासनलाई आफ्नो कब्जामा राख्ने, भनेको मान्ने बनाउने, टक्कसितले प्रशासनलाई दबावमा राख्ने कामहरू गर्छन् भनिन्छ। अनि सेवामुखी हुन नसकेको अवस्था छ। उपल्ला तहका कर्मचारीको मान मर्दन गर्छन् भनिन्छ। हो पनि त्यहाँ शिष्टाचारको कुराहरू आइरहेछ। यी दुर्बल पक्षहरू रहेको छ। अब राजनीतिक नेतृत्वले चाहिँ के गर्छ त यो सन्दर्भमा? राजनीतिक नेतृत्व पनि कम चाहिँ यसमा चाहिँ छैन। यसको भूमिका राजनीतिक नेतृत्वको चाहिँ यसमा यो यस्तो बन्नमा, यस्तो हुनुमा, अथवा ट्रेड युनियन आधिकारिक ट्रेड युनियनलाई चाहिँ को दुरुपयोग गर्नमा, अथवा चाहिँ राजनीतिक नेतृत्व पनि योभन्दा बाहेक छैन। पहिलो मुख्य दायित्व राजनीतिले नै अडान लिनुपर्ने हो नि त। राजनीतिक यसले के गर्छ भने ऐतिहासिक परिवर्तन कर्मचारीको साथ खोज्ने, सफलता पश्चात व्यवस्था नगर्ने। अब ऐतिहासिक परिवर्तनमा यो भन्न खोजेको, जोड दिन खोजेको कुरा चाहिँ के थियो अरे भने जब ६२-६३ सालको चाहिँ आन्दोलन सफल नहुँदा, त्यति बेला चाहिँ कर्मचारीले चाहिँ को साथ नपाउँदा, सफल नभइरहेको अवस्थामा कर्मचारीहरूसँग वार्ता गरेका नेताहरूले यो प्रत्यक्ष अप्रत्यक्ष सुन्ने गरिन्थ्यो। अनि त्यस पछाडि कर्मचारी कुनै एउटा होटलमा अनि गोप्य रूपमा चाहिँ वार्ता गरिसकेपछि ल हामीले सहयोग गर्नु पर्यो भनेपछि तपाईँलाई किन सहयोग गर्ने, हामीले सहयोग गर्नु कारण के छ, भोलि चाहिँ सत्ता पुगेपछि हाम्रो वास्ता गर्ने होइन भन्ने त्यस्तो बार्गेनिङ हुँदाखेरि म तिमीहरूको चाहिँ हामी के कस्ता मागहरू छन् त्यो पछि चाहिँ यो पुरा गर्छौँ भनेर यो त्योभन्दा पछाडि नै आएको नि त। 64 साल यो आधिकारिक ट्रेड युनियनको कुराहरू निजामती सेवा नियमले स्पष्ट आएको कुरा पछि यो स्ट्रङ हुँदै गएको, अलिकति अधिकार लिएको पनि त्यो त्यति बेलाको बार्गेनिङ रहेछ। नेताहरूसँग भएको बार्गेनिङले हामीले यस्तो यस्तो प्राप्त गरेका हौँ भनेर हाम्रो कर्मचारीका नेताहरूले भन्ने गर्नुहुन्थ्यो। अनि त्यस पछाडि नै सफल भएको ६२-६३ सालको आन्दोलनमा त्यो प्रत्यक्ष हामीले देखेभएकै कुरा थियो। त्यो ऐतिहासिक परिवर्तनमा कर्मचारीको साथ खोज्ने, सफलता पश्चात चाहिँ वास्ता नगर्ने भन्ने कुरा एउटा यो। राजनीतिक नेतृत्वले चाहिँ यसरी चाहिँ कर्मचारीहरूलाई प्रयोग गरिरहेको, कर्मचारी ट्रेड युनियनहरूलाई अथवा सङ्गठनहरूलाई परिचालन गरिरहेको अवस्था छ। अर्को चाहिँ समसामयिक मागलाई पनि सम्बोधन गर्न उदासीन रहने प्रवृत्ति छ। समसामयिक मागहरू छन् त्यो सम्बोधन गर्दाखेरि चाहिँ सल्भ भइहाल्थ्यो। अब के कस्तो गर्नुपर्छ, कस्तो भूमिका कस्तो हुनुपर्छ भन्ने तल पनि केही कुराहरू आउँछ छलफलमा हाम्रो। अब त्यस पछाडि अर्को भनेको सरकारमा रहेका बेला राजनीतिक तटस्थताको कुरा गर्ने, बाहिर रहेका बेला चाहिँ पार्टीगत आन्दोलनमा सरिक गराउने कुरा पनि छ। तटस्थ हुनुपर्छ भन्ने सरकारमा रहेको बेलामा कर्मचारीको तपाईँहरूको यो यही हो र राजनीति गर्ने हो र कर्मचारीले भन्ने, अनिखेर आन्दोलनहरू गर्नु पर्यो भन्ने साथ चाहियो भने फेरि चाहिँ आन्दोलनमा गर्ने। यो राजनीतिक नेतृत्वको यस्तो खालको चरित्र छ कर्मचारी ट्रेड युनियनमा। त्यसलाई प्रयोग गर्नमा आफ्नो पक्षसँग सम्बन्ध, कर्मचारीका नराम्रा कामको ढाकछोप, अन्यको विरोध गर्ने कुरा पनि छ। आफ्नो पक्षका कर्मचारीहरूको त्यस्ता नराम्रो कामको ढाकछोप गर्ने, अरूको विरोध गर्ने। सार्वजनिक प्रशासनका महत्त्वपूर्ण पदमा राजनीतिक नियुक्ति पनि छ। राजनीतिक नियुक्तिकै आधारमा हामी पनि देख्न सुन्न पाइन्छ। मुख्य सचिवको नियुक्ति हुनु पर्यो भने राजनीतिक प्रभाव पनि पर्छ। सचिवहरूको नियुक्तिमा पनि त्यो मन्त्री परिषदले गर्ने भएको हुनाले त्यहाँ पनि अलिकति ऱ्याङ्किङ तलमाथि बनाउने के हुन्छ। अनि प्रहरी प्रमुखको नियुक्तिमा अनि यस्ता यस्ता कुराहरूमा कहीँ कता हामीले न्युजहरू सुन्ने गर्छौँ। त्यहाँ चाहिँ राजनीतिक प्रभाव पार्ने, यो पक्ष ऊ पक्ष, यो पार्टीको उपपक्षको यसको भन्ने कुराहरू, यो यताउता यस्ता यस्ता कुराहरू चलखेलहरू राजनीतिक नेतृत्वले गरिराखेका हुन्छन्। यो पनि राजनीतिक नेतृत्व पनि कम जिम्मेवार छैन। अर्को ट्रेड युनियन कर्मीहरू के छन् त, उनीहरूको पनि त कम जिम्मेवार छन्। राजनीतिक आवरणको पेसागत विचलन गर्छन् यहाँले। राजनीतिक आवरण लिन्छन्, कुनै राजनीतिक दल, पार्टी अथवा व्यक्तिको चाहिँ संरक्षण उनीहरूले आफ्नो पेसागत विचलन गर्ने कुरा गर्छन्। व्यावसायिक हितभन्दा चाहिँ व्यक्तिगत स्वार्थमा जोड दिन्छन्। सस्तो लोकप्रियताको प्रतिको महले दूरगामी प्रभाव पर्छ। आर्थिक लेनदेन हुन्छ भनेर चाहिँ आर्थिक लेनदेन हुन्छ भनेर जनताले जुन अनुभूति गरेका कार्यालयहरूमा चाहिँ उनीहरू कर्मचारीहरूको चाहिँ फेरि ट्रेड युनियनकै कर्मचारीहरू टक्कसितले त्यहाँ जाने, त्यो पदमा चाहिँ के अरे त्यहाँ त्यो ठाउँमा चाहिँ सर्व भएर जाने। अनि त्यस्ता ती कुराहरू सुनिन्छ। जुन आर्थिक लेनदेन हुन्छ भनेर जनताले अनुभूति गरेका चाहिँ त्यस्ता ठाउँमा चाहिँ ट्रेड युनियनको पदाधिकारीहरूको जमघट हुन्छ। त्यस कारणले ट्रेड युनियन कर्मीहरू आफै पनि
यस्तो अवस्था सिर्जना गर्नुमा कम जिम्मेवार छैनन्, उनीहरू पनि जिम्मेवार छन्। एउटा राजनीतिक नेतृत्व भयो, राजनीतिक नेतृत्व पनि जिम्मेवार छ, कर्मचारी ट्रेड युनियन पनि जिम्मेवार छ। त्यस पछाडि ट्रेड युनियन कर्मचारी ट्रेड युनियन कर्मी के भन्छन् भने आधिकारिक ट्रेड युनियनको चाहिँ निर्वाचनप्रति उदासीनता छ। उदासीनता चाहिँ अहिले एउटा पहिलो निर्वाचन त भयो, दोस्रो निर्वाचन हुनुपर्ने बेला बितिसकेको छ। त्यति बेला खै त माग राख्ने, दबाब सिर्जना गर्ने, जाने धरना जुलुस यताउता गर्ने खालको कुराहरू चाहिँ अलि छैन, चलिरहेको छ। अब फेरि अर्कोचोटि कस्तो आउने हो, फेरि आफ्नो हैसियत के हुने हो, कसो हुने हो भनेर अब त्यसमा अलिकति तदारुकता कम हुनलाई त्यो पनि छ। कर्मचारी तन्त्रको पदीय सोपानप्रतिको व्यवस्था छ। कर्मचारी तन्त्रको पदीय सोपानमा चाहिँ त्यो पदीय सोपानलाई नमान्ने, त्यसलाई चाहिँ अलिकति तोड्ने, भनौँ न के हो र त्यो पद के हो र भन्ने त्यो सोपानलाई प्रतिको व्यवस्था गर्ने कुरा पनि ट्रेड युनियन कर्मीले गर्छन् भन्ने आरोप छ। राष्ट्र सेवा भएको कारण ट्रेड युनियन अधिकार प्राप्त भएको हो भन्ने बोध छैन उनीहरूलाई। हामी राष्ट्र सेवा भएको कारणले त्यो ट्रेड युनियन अधिकार प्राप्त भएको छ, त्यस कारणले त्यसको चाहिँ हामी दुरुपयोग गर्नु हुँदैन। यदि राष्ट्र सेवक नहुने भने त्यो अधिकार प्राप्त हुँदैन थियो भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो छैन। राष्ट्र सेवक प्रतिको दायित्व चाहिँ बिर्सिएर अनि ट्रेड युनियनको मात्रै कुराहरू गर्ने कुरा छन्। अनि सार्वजनिक सेवा प्रवाह र नागरिक सन्तुष्टिप्रतिको उदासीनता छ। सार्वजनिक सेवा प्रवाह गुणस्तरीय हुनु पर्यो, छिटो सजिलो सेवा प्रवाह हुनु पर्यो। अनि त्यो लाइन लाग्ने, त्यो भिड तन्त्र, त्यो कर्मचारीहरू के अरे जनताहरू जुन छ नि त्यतातिर चाहिँ छिटो सजिलो सेवा प्रवाह गर्ने कुराहरू, नागरिक सन्तुष्टिप्रति उनीहरूको चासो दिने, नागरिक कतिसम्म सन्तुष्टि छ, कति दुःखी छ, आफ्नो सेवा प्रवाह कस्तो भयो भन्ने कुरा चाहिँ ख्याल गरिँदैन, कर्मचारी ट्रेड युनियनहरूले गर्दैनन् भन्ने कुराहरूको आरोप छ। स्रोत साधनप्रतिको चाहिँ हिस्सेदारी, काम र कर्तव्यप्रतिको उदासीनता। स्रोत साधन पाउने छ, अवसरहरू पाउने छ, कुनै सुविधाहरू पाउने छ, अनि केही विशेष खालको छ भने त्यो खोजी गर्ने, अनि काम कर्तव्यप्रति उदासीन हुन्छन् ट्रेड युनियन कर्मीहरू भन्छ। यो अर्को ट्रेड युनियन कर्मीहरूको कमजोरी छ। अर्को चाहिँ उच्च व्यवस्थापक पनि कम जिम्मेवार छैन यसो हुनुमा। उसले के भन्छ भने मानव अधिकार, ट्रेड युनियन अधिकार र आइएलओको अभिसन्धिप्रति चाहिँ उदासीन छ। मानव अधिकार, ट्रेड युनियन यो जुन प्राप्त भएको ट्रेड युनियन अधिकार छ त्यो भनेको चाहिँ मानव अधिकार हो, मानव अधिकारको एउटा महत्त्वपूर्ण पक्ष हो। ट्रेड युनियन अधिकार चाहिँ भनेको चाहिँ आइएलओको अभिसन्धिमा चाहिँ हस्ताक्षर गरेर प्रतिबद्धता जनाएर हामी ट्रेड युनियन अधिकार दिन्छौँ, यस्ता यस्ता अधिकारहरू दिन्छौँ, यस्तो यस्तो गर्छौँ। त्यहाँ हुने कर्मचारी कामदारहरूलाई हामी हरेक निर्णय प्रक्रियाको हरेक चरणमा सहभागी गराउँछौँ। अनि सहभागितामूलक चाहिँ हाम्रो सङ्गठन निर्माण हुन्छ, कर्मचारीहरू सहभागितामूलक चाहिँ हुन्छ भन्ने त्यस्ता त्यस्ता दस्तावेजहरूमा चाहिँ उनीहरूले हस्ताक्षर गरेको हुन्छ। अनिखेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ उच्च व्यवस्थापक पनि के गर्छन् त बिर्सिन्छन्, भुल्छन्, अनि त्यसलाई चाहिँ के गर्छन् व्यवस्था गर्छन्, त्यसप्रति उदासीन रहन्छन्। उच्च व्यवस्थापकले पनि यो यसरी प्राप्त भएको ट्रेड युनियन अधिकार हो, यिनीहरूको अधिकारलाई चाहिँ सम्मान गर्नुपर्छ, यी हदसम्म चाहिँ सम्मान गर्नुपर्छ, यी हदसम्म समेटेर लिएर जानुपर्छ भनेर आफ्नो त्यो उच्च व्यवस्थापकहरूले त्यो कुरा बिर्सिन्छन्। ट्रेड युनियनको सिद्धान्त बमोजिम सहकार्यगत व्यवहार एवं संस्कृतिप्रतिको उदासीनता पनि छ। कहिलेकाहीँ चाहिँ स्वार्थ पऱ्यो भने ट्रेड युनियनलाई समात्ने, नभएपछि उनीहरूलाई चाहिँ सहकार्य गर्न रुचाउँदैन। जति भनेर जति आन्दोलन गर्यो, जति जस्ता वार्ताहरू गरे, सम्झौताहरू गरे, अन्ततगत उनीहरू सहकार्य गर्न चाहिँ मन पराउँदैन। किनभने ट्रेड युनियन कर्मीहरू भनेको तल्लो पदका हुन्छन्, उनीहरूको चाहिँ किन सहकार्य गर्ने, उनीहरूलाई चाहिँ भयो भने अनेक अरू कुराहरू लफडाहरू निकाल्छन् भन्छ। त्यसलाई पन्छाउँदै अनिखेर हरेक कुराको कर्मचारीसँग सम्बन्धित कुराहरूमा पनि फेरि घोष गर्दै खोज्दै अनिखेर फेरि किन भएन भन्दै चाहिँ जानुपर्ने अवस्था छ। उच्च व्यवस्थापकहरू पनि यो यस्तो अवस्था आउनमा कम जिम्मेवार छैनन्। अनुकूलतामा साथ, प्रतिकूलतामा विरोध गर्छन् यिनीहरूले। कसलाई समेटेर लिनु पर्यो भने उनीहरूलाई उचार्ने, साथ लिएर हिँड्ने, अनि प्रतिकूलतामा विरोध गर्ने गर्छन्। राजनीति आरोप छ र संरक्षणप्रतिको मोह छ। अनि सहभागिता, पारदर्शिता, समूह गतिशीलताको सत्य व्यवहारमा चाहिँ उदासीनता छ। यो जुन पढ्ने हो, पढाउने हो, माथिल्लो पदमा पनि पुग्ने हो, पढ्छन्, पढाउँछन्, माथिल्लो पदमा पुग्छन्, के भन्छन् भने सहभागीमूलक व्यवस्थापन भन्छन्। पारदर्शिता, व्यवस्थापन पारदर्शिताको कुराहरू एउटा छुट्टै च्याप्टरै हुन्छ, एउटा किताबै हुन्छ पारदर्शिताको बारेमा, सहभागिताको बारेमा छुट्टै च्याप्टरै हुन्छ। अनि समूह गतिशीलताका पनि यस्ता सङ्गठनका सिद्धान्तहरू पनि पढ्छन्, बुझ्छन्, अनि त्यसमा त्यही पढेर लोकसेवा पनि जाँदिन्छन्, पास पनि हुन्छन्, अनि माथिल्लो पदमा पुग्छन्। अनिखेर त्यो चाहिँ व्यवहारमा कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा बिर्सन्छन्। उच्च व्यवस्थापक पनि यो ट्रेड युनियन कमजोर बनाउन, ट्रेड युनियन अधिकारलाई चाहिँ संरक्षण नगर्नमा उनीहरू पनि जिम्मेवार छन्। उच्च व्यवस्थापकहरू पनि यी र यस्तै छन्। अब के गर्नुपर्छ त भन्दा अरू केही थप्नलाई एकछिन मैले रोकेको छु। के छ भने केही समयमा आवाज नआएपछि अब
अब सुझावहरू चाहिँ के दिन सकिन्छ त भन्दा ट्रेड युनियनको संरचना र सञ्चालन सम्बन्धी छुट्टै कानुन व्यवस्था हुनुपर्छ। अब सुझाव त दिनु परिहाल्यो नि। यदि ट्रेड युनियनमा देखिएका कमी कमजोरीहरू छन् भने ट्रेड युनियनको अब यसको विकल्प त छैन। ट्रेड युनियनको विकल्प भनेको ट्रेड युनियन हो, किनभने हामीले संविधानमा आत्मसात गरिसक्यौँ, हाम्रो निजामती सेवा ऐन नियमावली पनि भइसक्यो। अनि ट्रेड युनियन ऐन 2049ले पनि जो कानुन व्यवस्था भइसकेको कुराहरूको त्यसको विकल्प त छँदै छैन। त्यो अब के गर्न सकिन्छ त भन्दा यसलाई व्यवस्थित गर्ने नै हो। ट्रेड युनियन भएको कमजोरीहरूलाई व्यवस्थित गर्ने नै हो। अब सुध्रिने, सुधार्ने, अनिखेर चाहिँ यसको कानुनको पालना गर्ने नै हो। अब यसमा चाहिँ एउटा के भन्ने गर्न सकिन्छ भने ट्रेड युनियनको संरचना र सञ्चालनमा छुट्टै कानुन व्यवस्था गर्न सकिन्छ। अर्को भनेको ट्रेड युनियन सञ्चालन व्यवस्थापनमा सामान्य प्रशासन मन्त्रालयलाई बढी जिम्मेवार बनाउन सकिन्छ। कर्मचारी सम्बन्धी समितिलाई क्रियाशील बनाउन सकिन्छ। अनि आधिकारिक ट्रेड युनियन अद्यावधि निर्वाचनको अनिवार्य व्यवस्था गर्न सकिन्छ। आधिकारिक समय भइसकेपछि त्यसको अनिवार्य रूपमा निर्वाचन भइहाल्नु पर्ने, कानुनमा त हुनुपर्ने निर्वाचन हुने पनि भनेको थियो, सायद यो कोभिडको कारणले नभएको हो। अब यो निर्वाचनमा पनि जोड दिनुपर्छ। कानुनमा भएको कानुनको कार्यान्वयन गर्ने त भने ट्रेड युनियनका पदाधिकारीहरूको पदावधि, कार्यकाल, काम, कर्तव्य, अधिकार र अनुशासन समेतको आचार संहिता जारी गर्नुपर्छ। यो एउटा आचार संहिता भयो भने यसलाई चाहिँ यसमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्न सकिन्छ। एउटा आचार संहिताको व्यवस्था गर्न सकिन्छ। राष्ट्रिय स्तरका ट्रेड युनियनहरू र आधिकारिक ट्रेड युनियनहरूको लेखा र लेखा परीक्षणको अनिवार्य व्यवस्था गर्नुपर्छ। कहिलेकाहीँ यो उनीहरूले उठाउने, उनीहरूको कारोबारमा हुने कुराहरूमा चाहिँ लेखा र लेखा परीक्षणको लेखा नराख्ने अथवा लेखा परीक्षण नगर्ने कुराहरूमा सुधार गर्नुपर्छ। पारदर्शी हुनुपर्छ उनीहरूको एक्टिभिटिज। आधिकारिक ट्रेड युनियनका केन्द्रका पदाधिकारी सम्पूर्णलाई अनिवार्य रूपमा आफ्नो पदीय जिम्मेवारी वहन गर्ने व्यवस्था गर्नुपर्छ। त्यो आचार संहिताले पनि गर्न सकिन्छ। त्यो आचार संहिताको व्यवस्था भयो र त्यसको कार्यान्वयन गरियो भने ट्रेड युनियनका लागि न्यूनतम बजेट सरकारबाट व्यवस्था गरी चन्दा उठाउने काममा रोक लगाउनुपर्छ। ट्रेड युनियनका नाममा चन्दा उठाउने, त्यसको दुरुपयोग हुने, यताकता हिसाब नराख्ने, लेखा परीक्षण नगराउने भन्ने जुन आरोप छ त्यो चाहिँ के गर्नु भने केही सुविधाहरू सरकारले दिने, उनीहरूले चाहिँ चन्दा उठाउने कुरालाई कहिलेकाहीँ चाहिँ चन्दा उठाउनेको नाममा पनि अलिकति विकृतिहरू देखिन्छन्। त्यस कारणले त्यसो पनि गर्न सकिन्छ। अब निजामती सेवामा सबै स्तरका प्रशिक्षणमा ट्रेड युनियन कर्मीहरूको काम, कर्तव्य, अधिकार समितिको पाठ्यक्रम अनिवार्य रूपमा समावेश गर्नुपर्छ। अब यस्तै लोकसेवा आयोगको एउटा सानो एउटा च्याप्टर एउटा राख्नु पनि स्वाभाविकै छ, किनभने कानुनले दिएको अधिकारको बारेमा जानकारी राख्नु, पढाउने कुराहरू हुनु, त्यसको बारेमा जानकारी राख्नु। जति यो पाठ्यक्रममा थियो र त हामीले यसमा छलफल गऱ्यौँ, यस्ता कुराहरू केही निजामती सेवाका सबै स्तरमा चाहिँ प्रशिक्षणमा चाहिँ ट्रेड युनियनको काम, कर्तव्य, अधिकारको समेटेको चाहिँ पाठ्यक्रम अनिवार्य रूपमा गऱ्यो भने पनि यसको बारेमा क्लियर हुने, के हो त हाम्रो अधिकार, कर्तव्य के हो, दायित्व के हो, अनि के उच्च व्यवस्थापक के हो, राजनीतिक के हो, यी जानकारी भयो भने पनि यो अलिकति व्यवस्थित गर्न सकिन्छ। अनि राजनीतिक दलहरूबाट सार्वजनिक सेवाका कुनै पनि कर्मचारीलाई दल र दलका क्रियाकलापमा सहभागी नगराउन सामूहिक प्रतिबद्धता गर्नु पर्यो। यो त अलि असम्भवै छ होला अहिले त। राजनीतिक दलहरूबाट सार्वजनिक सेवाका कुनै पनि कर्मचारीहरूलाई दलका क्रियाकलापहरूमा राजनीतिक कार्यक्रम हुन्छ भनेर भनेको हुन्छ, टोली खेल्थे राजनीतिक पार्टीहरूका कर्मचारीहरू बेलैमा त्यहाँबाट अफिसबाट त्यो कार्यक्रममा जानु भनेर गुडुडुडुडु सबै ड्रेसमै नभए पनि त्यो दिन चाहिँ ड्रेस नलाइकन आएर पनि उपस्थित हुने चलन छ। किनभने चासो छ, त्यो एउटा हदसम्मको त स्वाभाविकै हो। राजनीतिप्रति चासो राख्नु, राजनीतिक जागरुक हुनु, चेतनशील हुनु त ठिकै होला। अब यसको दुरुपयोग हुने गरी चाहिँ हुनु हुँदैन। त्यसलाई सामूहिक प्रतिबद्धता गर्नुपर्छ भन्ने कुरा छ। अनि सार्वजनिक सेवाका सबै तहका कर्मचारीमा कार्यविवरण बनाई सो अनुसारको जिम्मेवारी दिने र सो अनुसारको मूल्याङ्कन र दण्डको व्यवस्था गर्ने। यो त केही कुराहरू छन् कार्यविवरणहरूको कुरा भनियो। स्थानीय स्तरमा चाहिँ प्रवाह गर्ने सेवाको निष्पक्षता रूपमा मूल्याङ्कन गर्नका लागि प्रमुख जिल्ला अधिकारी संयोजकत्व नागरिक समाज र आधिकारिक ट्रेड युनियन समेतको प्रतिनिधित्व गर्ने समिति गठन गर्ने भन्ने कुरा छ। कति सम्भव हुन्छ यो। सबै तहका प्रशासनिक संरचनामा असल कार्य संस्कृतिको अवलम्बन गर्ने, सबै तहका सरकारी कार्यालयहरूमा विद्युतीय हाजिरलाई अनिवार्य गर्ने भनेर अहिले पछिल्लो समयमा सबै कार्यालयहरूमा विद्युतीय हाजिर पनि छ, हुँदै गएको छ, छैन भने यताकता अब त्यहाँ पनि सुरु हुने क्रममै छ। अनि अब यो भनेको चाहिँ नियतका कुरा हो। नियत हो, बुझ्ने बुझाउने, आफ्नो अधिकार कर्तव्यको बारेमा अलिकति सजग हुने, अनि आफ्नो अनुशासनका कुराहरू पनि छ। के कानुनले कानुनको चाहिँ कडा कार्यान्वयनबाट पनि यी कुराहरूमा सुधार गर्न सकिन्छ, त्यसो भन्न पनि सकिन्छ। नीतिगत, संस्थागत सुधार, प्रवृत्तिगत, मनोगत अथवा प्रवृत्तिगत, व्यवहारगत अथवा भनेर पनि हामीले यसलाई चाहिँ वर्गीकरण गरेर सुधारलाई दिन सकिन्छ। यसलाई क्लस्टरिङ गरेर सुझावहरू। अब ध्यान दिनुपर्ने कुराहरू सरकारको तर्फबाट के कुराहरूमा ध्यान दिनुपर्छ भने के छ भने एकछिन छलफल गरौँ, नभए धेरै स्लाइड छैन, हामी केसमा जान्छौँ। के छ बाबुराव सर? हजुर सर।
लालु सरले के भन्नुभयो त मैले सुन्न। होइन ठिकै छ सर, सरले सबै कुरा ल्याउनु भएको छ भने बरु बाबुराम सरले केही भन्दै हुनुहुन्छ जस्तो लाग्छ। ल बाबुराम सर। सरले धेरै कुरा समेट्नु भएको छ यसमा, धेरै कुराहरू आइरहेछ, त्यस्तो केही थप कुरा छैन सर। ल सर, हस् धन्यवाद सर। अब सरकारको तर्फबाट ध्यान दिनुपर्ने कुराहरू के छन् भने सरकारले चाहिँ अब नीतिकै कुरा हो, नीतिगत स्थिरता हुनु पर्यो अनि कानुन योग्य नीति बनाउनु पर्यो। सरकारले दिनुपर्ने ध्यान भनेको जहिले पनि नीतिमा पहिलो प्राथमिकता नीतिमा पर्छ। नीतिगत स्थिरता हुने कुराहरू अनि तुलनात्मक लाभको क्षेत्रको खोजी गर्ने, दुईटैलाई सबैलाई फाइदा ओइन किसिमका कर्मचारीलाई पनि होस्, उच्च पदस्थ प्रशासकलाई पनि होस्, अनि यी सबै किसिमलाई चाहिँ एउटा सरकार नै हो नि त गार्जियन सबैको। यसलाई सरकारले नै व्यवस्थित गर्न सक्छ नि त। नीतिगत कानुनी व्यवस्थाहरू गरेर चाहिँ यसले दण्ड पुरस्कारको व्यवस्था गरेर पनि गर्न सक्छ, एउटा पद्धति बसाएर पनि गर्न सक्छ। सुधार त माथिबाटै चाहिँ पहिले हुनु पर्यो नि त, अनि तल स्वतः हुन्छ। सुधार भनेको चाहिँ अब सरकारको स्थिरता नीतिगत स्थिरता हुनु पर्यो, कार्यान्वयन योग्य नीति ल्याउनु पर्यो र अनि प्रतिबद्ध हुनु पर्यो। त्यो प्रतिबद्धता नभएकै कारणले यी कमजोरी छ। एक नम्बरमा हुने सधैँभरि हुने कमजोरी भनेको नीतिगत चाहिँ अस्थिरता छ, अनि कार्यान्वयन नीति बन्दैनन्, अनि बनेका नीतिहरूको कार्यान्वयन गरिँदैन। त्यो नै समस्या छ। त्यस कारणले सरकारले त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। सामाजिक सुरक्षाको प्रत्याभूति दिनुपर्छ। सामाजिक सुरक्षा त सरकारको दायित्व नै हो, सामाजिक सुरक्षा दिने। कर्मचारीहरूको सुरक्षाको पनि उसले प्रत्याभूति दिनुपर्छ, नभए क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्छ। एउटा सुरक्षा उजुध्यान जो सबैको सुरक्षा गर्ने कुरा हो। सुरक्षा छैन भने, सुरक्षा भएन कुनैको भन्दै क्षतिपूर्तिको पर्याप्त व्यवस्था सरकारले गर्न सक्छ। औद्योगिक सुरक्षाको प्रत्याभूति दिने अनि अनुगमन संयन्त्रको सक्रियतामा वृद्धि गर्ने। यो चाहिँ अब अहिले आएर निजामतीबाट अलिकति यो सरकारले दिनुपर्ने ध्यान भनेको समग्रमाकै कुराहरूमा आएको छ। अलि अघिसम्म हामीले निजामती सेवा समूहको छलफल गरेका थियौँ। अब यो भनेको अनुगमन संयन्त्रको सक्रियतामा वृद्धि गर्ने, अनुगमन संयन्त्रहरू बनाउने। एउटा अनुगमन र मूल्याङ्कन पक्ष चाहिँ हाम्रो कमजोरी छ भनेर भनिन्छ, किनभने अनुगमनलाई र मूल्याङ्कनलाई त्यति ध्यान दिँदैन, न कि त्यो महत्त्वपूर्ण पक्ष हुन्छ। त्यो संयन्त्रको क्रियाकलापमा वृद्धि गर्नुपर्छ सरकारले। श्रम व्यवस्थापनमा अन्तर्राष्ट्रिय स्तरको मापदण्डको अवलम्बन गर्नुपर्छ। अनि श्रम व्यवस्थापनमा अन्तर्राष्ट्रिय स्तरको मापदण्डको अवलम्बन गर्ने, छनौटका आधारमा रुग्ण उद्योगहरूको पुनर्स्थापना र विकासमा विस्तार गर्ने सरकारले गर्नुपर्ने कुराहरू। रोजगारदाताले पनि चाहिँ विचार गर्नुपर्ने कुराहरू के छ भने उद्यमशीलताको विकास र विस्तार गर्ने, सङ्गठित रूपमा उद्योगहरूको स्थापना र विकास गर्ने, अनि श्रमिकहरूको सिप विकास र तालिममा ध्यान दिने। कहाँबाट चाहिँ निस्किन्छ त समस्या? सुरुमै उनीहरूको सिप विकासको कुराहरू होला, सुविधाका कुरा होला, तालिम क्षमता विकासका कुराहरू, यी कुराहरूमा ध्यान दिने। पारदर्शिताको अभ्यास गर्ने र सामाजिक उत्तरदायित्व वहन गर्ने, मजदुरहरूको गुनासो सुन्ने, कर्मचारी मजदुरहरूको व्यवस्थापक प्रोत्साहकर्ताले भनौँ न उनीहरूको गुनासो सुन्ने, निर्धारित वा तोकेको पारिश्रमिकको व्यवस्था गर्ने, वृत्ति विकास र मानसिक विकास र सामाजिक विकासमा ध्यान दिनुपर्छ। अनि कामदार कर्मचारी तर्फबाट पनि के कुराहरू छन्? उनले उत्पादकत्व वृद्धि र सिप विकासमा जोड दिनुपर्छ। उत्पादकत्व वृद्धि भयो भने अनि सबै कुराहरू त्यो प्रतिष्ठानको सङ्गठनको अथवा चाहिँ जुनसुकै पनि उसको होला नि त। उत्पादन वृद्धि भयो भने अनि सिप विकास गर्नेतिर आफ्नो सिप पनि विकास गर्नु पर्यो। उसको उत्पादकत्व वृद्धि गर्यो भने अनि पाउने सेवा सुविधाहरू त्यहाँबाट पाउने हो। पेसागत र व्यावसायिकतातर्फ अभिमुखीकरण हुने, जानकारी लिने, आफ्नो पेसा के हो, त्यो पेसाको दक्षता, पेसाको लागि चाहिने दक्षता के छ, सिप के छ, त्यसको बारेमा चाहिँ आफू चाहिँ अभिमुखीकरण भइरहने, त्यसको बारेमा जानकारी लिइराख्ने, अभ्यस्त भइरहने। अनि त्यो कुराहरू पनि कर्मचारी कामदारको तर्फबाट गर्नुपर्छ। कानुनको पालना र विधिको शासन परिपालनमा जोड दिने, आफ्नो कानुनको पालना गर्ने कुरोमा कानुनबाट विचलित हुनु हुँदैन र विधिको शासनलाई चाहिँ सधैँभरि चाहिँ परिपालना गर्नुपर्छ। क्षणिक लाभ र राजनीतिक झुकाव भन्दा पनि संस्थाको दीर्घकालीन विकास र सङ्गठित क्षेत्रको विकासमा सहयोग गर्ने, अधिकारसँगै जिम्मेवारीको पनि बोध गर्ने परम्पराको विकास गर्नुपर्छ। समाजको सक्रिय सदस्यको रूपमा सामाजिक आर्थिक विकासमा योगदान गर्ने कर्मचारी कामदारका कुराहरू छन्। यति भइसकेपछि सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। एउटा केस छ, यसलाई चाहिँ हामीले सर चाहिँ पढौँ अनि यसको छलफल गरिसकेपछि चाहिँ हामी यो च्याप्टर पुरा हुन्छ, यसले सबै समेटेको छ जस्तो लाग्छ। यसले के भनेको छ भने 062-63 जनआन्दोलनमा सहभागिताको परिणामस्वरूप ट्रेड युनियनलाई सामूहिक सौदाबाजीको अधिकार दियो। त्यो जनआन्दोलन पछाडि चाहिँ सहभागिताको परिणामस्वरूप भनेको त्यो अघि
भन्ने कुराहरू पनि यहाँ आउँछ। यो क्वेसनले पनि त्यही भन्छ, जुन चाहिँ कर्मचारीको सहभागिता थियो अनि त्यसको कारणले चाहिँ जनआन्दोलन सफल भयो अनि त्यस पछाडि परिणामस्वरूप ट्रेड युनियनलाई सामूहिक सौदाबाजीको अधिकार दियो। त्यसपछि 64 सालको निजामती सेवा नियमावलीमा गरेको व्यवस्था त थियो नि, त्यो पनि मिल्दोजुल्दो छ। फलस्वरूप राजनीतिक दलको शपथ र निजामतीको गरी दुईतिर शपथ लिएका राष्ट्र सेवक कर्मचारीहरू जनतालाई निष्पक्ष सेवा दिने निकायका हप्ताकर्ता भएर गए भन्दै यहाँ ठ्याक्कै चाहिँ अलिकति साइलेन्सले के कुराहरू भन्दियो भने फलस्वरूप राजनीतिक दलको शपथ र निजामती गरी दुईतिर शपथ लिएका राष्ट्र सेवक कर्मचारीहरू जनतालाई निष्पक्ष सेवा दिने निकायका हप्ताकर्ता भए भनेपछि एकतिर चाहिँ उनीहरू गोप्य रूपमा अथवा हिडन रूपमा चाहिँ उनीहरूले चाहिँ राजनीतिक दलको पनि सदस्य भएर त्यता पनि शपथ लिएका छन्। त्यस पछाडि निजामती कर्मचारीको पनि यतातिर नियुक्ति हुँदाखेरि निजामतीतिर पनि शपथ लिएका छन् भने दुईटैतिर चाहिँ शपथ गरेका राष्ट्र सेवक कर्मचारीहरू छन् 62-63 जनआन्दोलन पछाडि भन्ने कुरा भन्यो। त्यस पछाडि ट्रेड युनियनहरूले सरुवा बढावामा दबाब दिने गरेका कारण सरुवाका समयमा उच्च प्रशासकहरू अत्यन्त तनावमा हुने र कतिपय अवस्थामा सरकारी निकायमा उच्छृङ्खल हरकत समेत गरेका कारण उच्च प्रशासकहरू जोखिम लिनै नसक्ने अवस्थामा दबाब आधारमा निर्णय लिने अवस्थामा पुगे। यो ठ्याक्कै यो सोधेको क्वेसनको भाषा हो। यसमा यसले चाहिँ ट्रेड युनियनको सरुवा बढावाको कुराहरूमा चाहिँ दबाब परेको छ भन्यो। ट्रेड युनियनहरूले सरुवा बढावामा दबाब दिनेका कारण सरुवा समयमा उच्च प्रशासकहरू अत्यन्त तनावमा हुने र कतिपय अवस्थामा सरकारी निकायमा उच्छृङ्खल हरकत समेत गरेका कारण उच्च प्रशासकहरू जोखिम लिनै नसक्ने अवस्थामा दबावका आधारमा निर्णय लिने अवस्थामा पुगे। समग्रतामा अनुशासन, आदेशको श्रृङ्खला र कानुनबाट चल्नुपर्ने निजामती सेवा भिड, दबाव र प्रभावबाट चल्न पुगेको कारण इमान्दार कर्मचारीहरूको मनोबल खसियो। यस परिप्रेक्ष्यमा निजामती राष्ट्र सेवकको मनोबल बढाई अनुशासित र मर्यादित सरुवाका रूपमा अगाडि लैजाने सन्दर्भमा देखिएका समस्याहरूको पहिचान गर्दै समस्याका कारणहरू र समस्या समाधान गर्ने विद्यमान नीतिगत व्यवस्था उल्लेख गर्नुहोस्। साथै समस्या समाधानका लागि सुझाव र सोको कार्यान्वयन योग्य कार्ययोजना समेत प्रस्तुत गर्नुहोस् भनेर यसको यो उपसचिवको 72-9-25मा सोधेको क्वेसन छ। मैले यति भनेर यहाँहरूलाई यो छलफलको लागि ओपन गरेँ। अब बाबुराम सरबाटै सुरु गर्नु पर्यो। अब पुष्पा म्याडम पनि हुनुहुन्छ। पुष्पा म्याडम आज बोल्नु भएको सुनेको छैन। नमस्कार सर सबैजनालाई। मसँग त आइडिया छैन, आज म एकदम तयारी बिनै यहाँ एटेन्ड मात्रै भइरहेको छु। यो तयारी नै गर्नुपर्ने छैन म्याडम, यो हामीले सुनिरहेको कुरा त छ नि। यो यसमा चाहिँ बढी कर्मचारीहरूले चाहिँ राजनीतिमा सहभागी भए अनि सर्वको लागि प्रेसर दिए अनि सोही अनुरूप चाहिँ उच्च व्यवस्थापकहरू पनि उनीहरू त्यही ट्रेड युनियनको सरुवा उनीहरूकै चाहिँ दबावमा प्रभावमा परेर उनीहरूले पनि त्यो त्यसै अनुरूपको सरुवा गरे। अनि त्यसमा चाहिँ के कुराहरू मिसियो भने अनुशासन, आदेशको श्रृङ्खला, कानुनबाट चल्नुपर्ने निजामतीको जुन थियो यसको एउटा संस्कार, त्यो चाहिँ भिड, दबाव, प्रभावबाट चल्न पुग्यो। त्यस कारणले गर्दा इमान्दार कर्मचारीको मनोबल खस्यो। अब भन्ने चाहिँ हाम्रो केस छ मुख्य। अब यस परिप्रेक्ष्यमा निजामती राष्ट्र सेवकको मनोबल बढाई अनुशासित र मर्यादित सेवाका रूपमा अगाडि लैजाने सन्दर्भमा। अब यस परिप्रेक्ष्यमा निजामती राष्ट्र सेवकको मनोबल बढाएर अनुशासित र मर्यादित सेवाको रूपमा अगाडि बढाउने के गर्नु पर्ला? अब हाम्रो ललन सरले भन्नुहुन्छ, लालबहादुर सरले कसले भन्नुहुन्छ? अब आज घनश्याम सरको त बोली सुनेको छैन। घनश्याम सरबाट पनि यसको आउँछ। अरू सर म्यामहरू पनि मैले नचिनेको भयो भने विज्ञ हुनुहुन्छ यहाँहरू, यसलाई टुङ्गो लगाउनु पर्यो। अब के गर्नु पर्ला? बाबुराम सरबाटै सुरु गर्ने हुन्छ। कुरा त केही छैन, आफ्नो भनाइ राख्ने त हो नि, यहाँ यसो गर्नु पर्ला भन्ने त हो नि।
सर एउटा कुरा हजुर सर नमस्कार है सबैजनालाई। यो माथिको दुईटा लाइनले के भन्छ भने 62-63 को आन्दोलनमा सहभागी भए राजनीतिक रूपले सक्रियता देखाए त्यही भएर यिनीहरूलाई अधिकार दिइयो भन्ने देखाउँछ हैन दुई लाइनले। यसले के भन्छ भने अब यो निजामती कर्मचारी संगठन जुन छन् विभिन्न खालका यी संगठनहरू एक खालको राजनीतिक दलसँग आस्थावान छन् र त्यही ढङ्गले काम गर्छन् र अनि सिधै नेतासँग पहुँच पुर्याउँछन् र उच्च पदस्थ निजामती कर्मचारीहरू जस्तै सचिव उपसचिव यस्ताहरूलाई दबाब दिन्छन् भन्ने खालको यो समस्या निकालेर रहेछ हैन। यसमा समस्या त्यस्तो खालको देखिन्छ। अब यसको समाधानको उपाय के होला भनेर यसले हामीलाई सोधेको रहेछ प्रश्न चाहिँ। अब यसको हजुर पहिलेको प्रश्न नि मै छलफल गर्दा नै हाम्रो हुन्छ के रहेछ प्रश्न बुझ्यो भने त उत्तर त बरु समस्या नहोला। ठिक हजुरले त्यो चाहिँ यिनीहरू राजनीतिमा सघाएछन् 62-63 को आन्दोलनमा त्यसकारण यिनीहरूलाई दियौँ तर यिनीहरूले चाहिँ सिधै राजनीतिक नेतासँग पहुँच पुर्याए। अब उच्च पदस्थ निजामती कर्मचारीहरूलाई नै एक खालको असर पारेर दबाब दिए भन्ने यस्तो प्रश्न देखिन्छ यसमा। अनि यसले गर्दाखेरि जो पदमा बसेका छन् तिनलाई त बेनिफिट भयो नबसेकालाई चाहिँ बेनिफिट भएन उनीहरू निरुत्साहित भए अथवा के भन्छ खास सन्तुष्ट भएनन् भन्ने यस्तो प्रश्न छैन यसमा त्यही हैन हो न अरु पनि हुन्छ पढौँ न। अब यसो भने सर यसको समाधान त के होला भने नीति यस्तो बनाउने नीति एकदम पारदर्शी बनाउने अनि हरेक कुरा नीतिमा व्यवस्था गरिदिने जस्तो सरुवाको हकमा एउटा क्यालेन्डरिङ प्रणाली भन्छ नि हामी जो चक्रीय प्रणाली त्यो लागू गरिदिने हैन। त्यो लागू गरिदिने बित्तिकै सरुवा सम्बन्धी त तपाईँ कसैले दबाब दिनु परेन नि त। बढुवा जस्तो बढुवाको कुरा आयो। अब बढुवाको कुरामा पनि के हुन्छ भने एउटै ब्याजीहरू पनि कोही चाहिँ कासमुमा राम्रो नम्बर ल्याउने कोही कासमुमा पछाडि पर्ने रेटिने र पछाडि पर्ने अवस्था छ। ब्याज बढुवाको सिस्टम ल्याइदिने हो भने यो समस्या पनि धेरै समाधान हुन्छ सर। यस्ता कसैले दबाब दिइराख्नै पर्दैन भन्ने मलाई लाग्छ है सर। यी दुईटा विषयलाई अब अरू त राजनीतिसँगको राजनीति र प्रशासनको सम्बन्ध र सीमा भन्ने त हामीले पढ्छौँ प्रशासनमा त्यो सम्बन्ध र सीमालाई पनि पारदर्शी बनाइदिने प्रष्ट बनाइदिने हो भने त कसरी लिङ्क हुन्छ र तल्ला कर्मचारीको माथिल्लो उसँग हैन युनियनको लिङ्कै हुन पाउँदैन नेताहरूसँग त। अब त्यस्तो किसिमको एउटा डिमार्केसन गरिदिने हो भने यो माथि तल्ला कर्मचारीले माथिका नेतालाई भेटघाट गर्ने र बिचका उच्च पदस्थ नेता निजामतीलाई नै दबाबमा पार्ने कुरा चाहिँ त्यसै हराएर जान्छ। अनि सरुवा बढुवा जस्ता कुरामा चाहिँ एउटा पद्धति नै बसालिदिने हो भने पनि त्यो त्यसै हराएर जान्छ। अब काम चाहिँ प्रष्टसँगले कसैलाई पनि काममा छुट नहुने कामको समयभन्दा अघि पछि मात्रै यस्तो क्रियाकलापमा सहभागी हुन पाउने र अनि प्रत्येक व्यक्तिले गरेको कार्य विवरण अनुसारको काम गरेकै हुनुपर्ने बनाउने बित्तिकै त काम पनि रोकिँदैन काम पनि अगाडि चलिरहन्छ र अनि सबै कर्मचारीले मैले यसमा यो राजनीतिमा नलागे बापत मैले केही बेनिफिट पाइन है भन्ने पनि हुँदैन किनभने उसलाई पनि केही न केही भइरहेको हुन्छ त्यो नीतिले नै प्रष्ट पारिदिरहेको हुन्छ उसलाई। र अनि राजनीतिमा गर्नेहरूले मान्छेलाई चाहिँ विशेष फाइदा पनि केही हुँदैन उनीहरू किनभने आफ्नो जिम्मेवारीमा त उनीहरूले बस्नै पर्छ काममा त उनीहरूले गर्नै पर्छ। यसरी एउटा नीतिगत स्पष्टता गर्ने हो भने यो समस्या समाधान हुन्छ सर। हजुर धन्यवाद। अरू सरकारहरू सन्तोष सर आज कता जानुभयो? हजुर म सुनिरहेको छु त। यो हजुरको आइडिया चाहियो यहाँ। अब यसमा चाहिँ तपाईँको 5 वटादेखि 6 वटा जति कुराहरू जस्तो लेख्नुपर्ने होला होइन। यसमा चाहिँ पहिले विषय प्रवेशमा जाने हो। विषय प्रवेश भनेको हामीले जसरी पनि दिन सकियो। त्यस पछाडि समस्याको पहिचान गर्ने हो समस्या कहाँनिर रहेको छ भन्ने कुरा। समस्याको पहिचान गरिसकेपछि अब त्यो समस्याको कारण चाहिँ के कारणले त्यो समस्या उब्जेको हो भन्ने अर्को प्याराग्राफ लेख्नुपर्ने। त्यो समस्याको कारण पनि लेखिसकेपछि अब विद्यमान नीतिगत व्यवस्था के कस्तो छ भन्ने कुरामा जानु पर्ला होइन। त्यो लेखिसकेपछि अब त्यसको कार्यान्वयनको स्तर एउटा स्ट्याटस पनि देखाउनु पर्ने। नीतिगत व्यवस्था त गर्यो त्यसको स्तर के छ त्यो देखाउनु पर्यो। अनि आफ्नो एउटा व्यवहारिक त्यो समाधानको लागि चाहिँ सुझावका
सुझावहरू पनि लेख्नु पर्यो। अनि त्यस पछाडि एउटा कार्यान्वयन योग्य भनेको एउटा टेबल बनाएर, जुन कार्यान्वयन योग्य कार्ययोजना भन्छ नि, कार्ययोजनालाई चाहिँ एउटा टेबल बनाएर अब यो कार्यक्रमको जिम्मेवारी कोसँग छ होइन, कसरी गर्ने त्यो यसको टेबलै हुन्छ होला यो कार्ययोजनाको। त्यसरी हामीले उत्तर लेख्नुपर्ने हुन्छ। 4-5 पेजमा सकिएला यो मोटामोटी। अब प्रश्नमा जाँदाखेरि त विषय प्रवेश त सबैले अलिकति छाउने कुरो हो होइन, विषय प्रवेशमा लेखिहालिएर। अनि समस्याको पहिचान कहाँ देखेको छ भन्दाखेरि त अब समस्याको पहिचान त अब राजनीतिक दल यस्तो छ, अब ट्रेड युनियन अथवा पेसागत सङ्घ संस्थाहरू चाहिँ, पेसागत सङ्गठनहरू चाहिँ दलीय स्वार्थमै रहेका छन्, त्यो देखिन्छ हामीले। किनकि अब राजनीतिक दल भनेको त मुख्य भइहाल्यो होइन, सरकार चलाउने राजनीतिक दललाई अब ट्रेड युनियनले पनि सहयोग त गरेकै हो पहिले। अब ६२ आन्दोलन भनेर हाम्रो क्वेसनले पनि यहाँ देखायो होइन, त्यतिखेर अब सहयोग गरेको हो। त्यो सहयोग गरिसकेपछि अब राजनीतिक दलले नै हो त नीति निर्माण गर्ने ओर्ने, सबै कुरा बनाउने ओर्ने, सामूहिक सौदाबाजीको अधिकार दिने, कस्ता अधिकार दिने, थ्रेसहोल्ड राख्ने नराख्ने, कति राख्ने, यी सबै। त्यसमा चाहिँ अब राजनीतिक दलहरूले पनि कर्मचारीको यो ट्रेड युनियनलाई चाहिँ भरपुर सहयोग गरेको देखियो होइन। किनकि अब त्यहाँ त दलगत स्वार्थमै ट्रेड युनियनहरू चलिरहेका छन्, राजनीतिक दलले जे भन्यो त्यही कुरा मानिरहेछन्। अब उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि ट्रेड युनियनले चाहिँ एकापट्टि चाहिँ समस्या चाहिँ कहाँनिर छ, अर्को यो एउटा समस्या हो। अब अर्को समस्या कहाँनिर छ भन्दाखेरि कुनै पनि ट्रेड युनियन भनेको त निजामती कर्मचारीको ट्रेड युनियन भनेको अफिसमा काम गर्ने भयो। उनीहरूले अफिसमा पनि शपथ लिएर चाहिँ म अफिसमा निष्पक्ष प्रतिबद्ध ढङ्गले काम गर्छु भनेर आफ्नो विभागीय प्रमुखसँग शपथ लिएर नियुक्ति लिएका हुन्छन्। अब अर्कोतिर चाहिँ उनीहरूले चाहिँ अब राजनीतिक दललाई पनि अप्रत्यक्ष रूपमा राजनीतिक दलको आन्दोलनमा सघाइरहेको कारणले गर्दा राजनीतिक दलसँग त तटस्थ भएर रहनै सक्दैन, केही न केही रूपमा आस्थावानै हुन्छ। त्यो भएर राजनीतिक दलको कुरा पनि मान्ने, किनकि राजनीतिक दल भनेको एउटा शक्तिको कुरो हो होइन। अनि आफ्नो विभागीयमा पनि शपथ लिएको हुन्छ, विभागीयको नीति नियम पनि मान्ने भएकोले उनीहरू अब दुईतिर चेपामा परेका हुन्छन्। अब यता अफिसतिरको पनि प्रतिबद्ध हुन्छ उनीहरूसँग भने, उता राजनीतिक दलतिर पनि उनीहरूको झुकाव रहिरहेका हुन्छन्, आस्थाको आधारमा तटस्थ हुन सक्दैनन्। समस्या त यी नै होलान्। अब यी 2-3वटा समस्या लेख्ने। अब समस्या लेखिसकेपछि अब अर्को भनेको समस्याको कारण कहाँबाट उब्जियो भन्ने कुरामा जानु पर्ला होइन। अनि त्यहाँदेखि अब विद्यमान नीतिगत व्यवस्थाहरू के कस्तो छन्, त्यसको स्टाटस असली कस्तो छ, कार्यान्वयनको स्तर त अब नेपालकै सन्दर्भमा जोडेर कुरा गर्दाखेरि त एकदम खस्किँदैछ होइन। अब हरेक पार्टीको झन्डा बोकेका छन्। यो नीतिगत व्यवस्था के छ नि त, लु नीतिगत व्यवस्थाको कुरो गरौँ त। यहाँ नीतिगतको त यो छ भनेर भन्नुपर्ने हुन्छ हामीले होइन। हाम्रो त उनी भयो नि, एउटा संविधानमै भयो नि, एउटा त संविधानमै छ होइन। अब नीतिगत व्यवस्थामा त पहिले हाम्रो संवैधानिक तथा कानुनी संवैधानिक व्यवस्थामै जानु पर्ला। अब संवैधानिक व्यवस्थामा त अब के भन्न सक्यो त भन्दाखेरि अब श्रम सम्बन्धी संवैधानिक व्यवस्थामा सङ्गठित हुने, ट्रेड युनियन खोल्ने, सामूहिक सौदाबाजी गर्ने हक हुने कुराको प्रत्याभूति, धारा 17मा सङ्घ संस्था खोल्ने स्वतन्त्रता, 33मा रोजगारीको हक, 34मा श्रमको व्यवस्था हुनेछ। स्वतन्त्रताको हकमा पनि छ होला होइन, बेला भएर सङ्घ संगठन खोल्न पाउने भन्ने होइन संविधानमा कुरा गर्दा। धारा 51 श्रम रोजगार नीति भन्ने व्यवस्था रहेछ। नीतिगत व्यवस्थामा 2003 सालमा विराटनगर जुट मिलको ट्रेड युनियन गठन अरे। 2008मा नेपाल न्यून वैधानिक कर्मचारी सङ्गठनको गठन। 40को परिवर्तनपछि निजामती कर्मचारी सङ्गठनको स्थापना। वर्तमान अवस्थामा अधिकारी एकल ट्रेड युनियनको गठन भनेर कानुनी व्यवस्था पनि छन्। कानुनी व्यवस्थामा जहाँ त हाम्रो निजामती सेवा ऐनकै कुराहरूमा त्यहाँ त व्यवस्था गरेकै छ नियमावलीहरूमा, त्यसलाई नै जोडेर लेख्दा हुन्छ। ठ्याक्कै अब त्यो त नपढिकन त्यहाँ त अब ट्याक्कै लेख्नु पर्यो होइन, गफमा त दिएर त भएन, ठ्याक्कै जिस्ट कुराहरू जे छ त्यही लेख्नु पर्यो। त्यो पुरागत रूपमा सबै त धेरै लेख्न पनि सकिन्न त्यहाँ त। त्यही त हो, निजामती सेवा ऐनले चाहिँ ट्रेड युनियनलाई स्वीकार गर्छ, नियमावलीले आधिकारिक ट्रेड युनियनलाई कुरा गरेको छ। निजामती सेवा 49, त्यस पछाडिको 55मा दोस्रो संशोधन, अनि निजामती सेवा नियमावली 2064को चाहिँ व्यवस्थामा 64को जुन भएको संशोधनले गर्दा व्यवस्था गरेको छ। अनि ट्रेड युनियन ऐन 2049 त्यहाँ धेरै लेख्न पाइने होइन, धेरै लेख्न त अब किनभने बुदाबुदा लेख्दा त संविधानमा चाहिँ हजुर अघि म्याडमले भन्नुभयो त्यही बुदाबुदा नै लेख्ने हो। श्रम सम्बन्धी हकदेखि लिएर राज्यको निर्देश सिद्धान्त नीतिका कुराहरूदेखि लिएर अब बढी त्यो मौलिक हकमा सम्बन्धित कुरा भयो। त्यस पछाडि ट्रेड युनियन ऐन 2049लाई पनि छोड्नु भएन, त्यो आधार भयो ट्रेड युनियनको सन्दर्भमा। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनि मानव अधिकारको कुरा पनि लेख्नुपर्ने छ र अलिकति यसलाई चाहिँ यो मानव अधिकारको
विश्वव्यापी घोषणापत्र अनि आइएलओको अभिसन्धि सन्धिहरूका कुरा, अन्तर्राष्ट्रिय स्तरमा अनि प्रतिबद्धता गरेका प्रतिबद्धताहरू ती हुँदै हुँदै अनि निरव सेवा ऐन नियमावली अनि त्यस पछाडि नीतिगतमा त यस्तै होला नि। संस्थागत कुरा हुनु नि त अब संसदीय समिति हजुर म्याडम। यहाँ चाहिँ श्रम तथा रोजगार मन्त्रालय, श्रम विभाग अनि हाम्रो सामान्य प्रशासन मन्त्रालय केन्द्रीय निकायको रूपमा कर्मचारी सङ्घ संस्थाहरू नै भए अनि अदालत, श्रम अदालत त्यस्तै छन् सर। अलिअलि संसदीय समितिहरूले पनि कता कता जस्ता कुराहरू संसदीय समिति पनि जरुरी हुन्छ, यसको बारेमा छलफल गर्ने कुरा हुन्छ नि त्यहाँ होइन। प्रदेश र स्थानीय तहका निकायहरू पनि भन्नु पर्ला। प्रदेश र स्थानीय तहमा चाहिँ के छ त्यसको संरचना? त्यो एउटा श्रम न्यायाधिकरण भन्ने पनि छ होइन, त्यसलाई पनि जोड्न सक्यो नि त संस्थागत। श्रम अदालत भन्ने चाहिँ छ क्या सर? मलाई न्यायाधिकरण त त्यो त वैदेशिक रोजगारमा जानेहरूको लागि होइन र खोइ कन्फ्युज भयो। रोजगार न्यायाधिकरण चाहिँ होला, श्रम न्यायाधिकरण भन्ने छैन होला। श्रम अदालत छँदैछ, वैदेशिक रोजगार न्यायाधिकरण होला। संस्थागतमा त्यसरी नै लेख्न सकिएला होइन, नीतिगतमा तिनै कुराहरू अब जति दिमागमा आउँछ त्यहाँ एक्जाम हलमा बसेर लेख्न सुरु गर्दा त्यति नै लेख्ने होला। नीतिगत संवैधानिक पनि भनियो अलिअलि, संवैधानिक पछाडि कानुनी पनि भन्यो, कानुनी भनेपछि संस्थागत पनि भन्यो। संस्थागत भनेपछि अब त्यसको स्ट्याटस देखाउनु पर्ला अनि फेरि कार्यान्वयनको स्ट्याटस कस्तो छ त अब नीतिमा त। हजुर निजामती कर्मचारीको समिति भन्यो नि, त्यसमा को प्रतिनिधिहरू हुन्छन् भनेपछि ती पनि संस्थालाई पनि तान्न मिलाइ सर। यहाँ एउटा समिति छ नि, यी समिति पनि संस्थागत व्यवस्था नै हो नि त होइन र? किन सम्बन्धित कुराहरू भयो नि त है, सामान्य प्रशासन मन्त्रालय संस्थागत संस्थागतै त हो नि। कार्यक्रमगत भन्ने यसलाई के भन्ने यसलाई? संस्थागत त यो सामान्य प्रशासन मन्त्रालयमा हुन्छ होइन, यो त्यहाँभित्र एउटा समिति होला, यही समिति यो जुन अहिले देखाइएको समिति। अब त्यसलाई हामीले संस्थागतमा राख्ने कि कार्यक्रमगत? त्यो त संस्था भनेको त सामान्य प्रशासन मन्त्रालय भइदियो समग्र रूपमै। अब त्यसको पनि कार्यक्रमगत व्यवस्था चाहिँ त्यो मन्त्रालयमा चाहिँ एउटा यस्तो खालको समिति छ, यति सदस्य भनेर लेख्न सकिएला। संस्थागतमा त आधिकारिक ट्रेड युनियनका अफिसहरू पनि छन् नि, तिनीहरूलाई नि त्यो त सक्यो। राष्ट्रिय स्तरका संगठनहरू हो त्यसलाई नि राखेको छ संस्थागतमा राखेको किताबमा। भनेपछि अब हामीले संस्थागत भयो, नीतिगत कुराहरू भयो, अनि यसका समस्याहरू भनेको चाहिँ अब यो मुख्य चाहिँ अब राजनीति, अब कर्मचारीहरूले बढी अलि राजनीति गर्छन् भन्ने होला नि यसको समस्या त। समस्याको पहिचान कसरी गर्ने? सबैभन्दा बढी समस्या नै त्यही हो कि जस्तो लाग्यो यो क्वेसनको सर। समस्याका कारण त्यसको पहिचान भनेर भन्छ। समस्या भने त कुनै पनि अब व्यक्ति तटस्थ बस्न सक्दैन होइन, कोही न कोही रूपमा अथवा केही न केही रूपमा आस्थावान हुन्छ। अब यी राजनीतिक अब जुन पेसागत सङ्गठनको रूपमा ट्रेड युनियनहरू छन्, यी ट्रेड युनियनहरू पनि कुनै न कुनै दलमा अप्रत्यक्ष रूपले आबद्ध भएका अथवा आस्थावान रहेका छन्। त्यो कारणले उनीहरूले राजनीतिक दलको अब नीति नियमहरू पनि अब उनीहरूले आदेशहरू नीति नियमहरू त्यो पनि त्यसबाट पनि उनीहरू विचलन रहेर स्वतन्त्र रहन सक्दैनन्। त्यसलाई पनि एउटा समस्या देखाउन सक्यो। अनि अर्को समस्या भनेको त अब अफिसप्रति पनि अब उनीहरू अब प्रतिबद्ध हुन्छन्, अफिसप्रति पनि नियुक्ति लिन्छन्, शपथ लिन्छन् होइन। त्यो एउटा अब प्रशासनप्रति पनि प्रतिबद्ध हुन्छन्। यतापट्टि अब अप्रत्यक्ष रूपमा जुन राजनीतिक दलहरूप्रति पनि प्रतिबद्ध भएको कारणले समस्या त त्यो दुईटामै देखियो होला। अरू के हुन सक्छ समस्या? अर्को चाहिँ अब राजनीतिक रूपमा चाहिँ ट्रेड युनियनहरू छन् भन्न सकियो सर। अनि अब जसको सरकार छ त्यो ट्रेड युनियनले आफ्ना मुद्दा, कर्मचारीका मुद्दाहरू भन्दा पनि राजनीतिकलाई नै बढी सपोर्ट गरेको देखिन्छ भन्न सकियो। त्यो पनि समस्या भयो। अर्को कुरो चाहिँ ट्रेड युनियनहरूले सिधै राजनीतिक नेतृत्वलाई नै पहुँच गरे सरुवा बढुवामा चाहिँ गरेको पनि गुनासो सुनिन्छ भन्न सकियो। त्यो पनि समस्या नै भयो। यी कुराहरू राख्न सकियो सर समस्यामा।
यसरी हामीले देखेको समस्या लेख्ने हो कि प्रश्नमा उठाएको समस्यामा लेख्ने हो एन्सर? समस्या पहिचानमा लेख्ने होला नि सर त्यसलाई त। प्रश्नमा उठाएको हामीले देख्दै आएको समस्या त धेरै धेरै छन्, तर प्रश्नले उठाएको समस्यामा जाने होला नि। हो, प्रश्नले उठाएकोमा जानु पर्यो सर। अन्य नभएका प्रश्नहरू पनि धेरैवटा प्रश्नले धेरै समस्या त उठाउँदैन नि, एउटा दुईटा मात्रै उठाउँछ होइन र? होइन नि सर, उठाउँछ नि। यहीँ हेर्नु न, तपाईँ 62 आन्दोलनमा कर्मचारी सहभागी भए भन्ने पनि समस्या उठाएको। त्यसपछि उनीहरूले त्यहाँभन्दा पछाडि गएर आफूभन्दा ठुलो पदका कर्मचारीलाई दबाब दिए भन्ने पनि उठाएको। अर्को समस्या के हो भने सोझा सिधा कर्मचारीहरू उनीहरूको मनोबल गिर्यो भन्ने पनि समस्या हो सर। यी त समस्या हुन् नि, एउटै क्वेसनले 2-3टा उठाइहाल्छ नि। मेरो बुझाइ त्यस्तो लाग्छ है। हो, यहाँ त अब हामीले यो क्वेसनमा अन्डरलाइन गर्दै गर्दै निकाल्ने हो भने त 4-5वटा समस्या त यही छ नि त। अन्डरलाइन गर्दै पढ्नु पर्यो, क्वेसनलाई पहिले पढ्नु पर्यो। मैले चाहिँ यसमा राजनीतिक समस्या देखा हो। सर हजुर साङ्केतिक मात्रै दिने हो यो समस्या। उसले त साङ्केतिक दिने हो, त्यसलाई आफूले पहिचान गरेर कतिको यो साङ्केतिक कुराहरूबाट कतिको बुझ्नुहरू र अघि लालबाज सरले भन्नुभयो नि त्यही कुरा हो कि 62-63 जनआन्दोलनमा कर्मचारी सहभागी भए भन्ने कुरा नै नि त्यहाँदेखि नै त्यो साङ्केतिक रूपमा उसले त्यहाँदेखि नै तानिरहेको छ कि यो समस्यालाई उसलाई। त्यही त राजनीतिमा समावेश भएकै कारणले उनीहरूलाई युनियन दियो र उनीहरू चाहिँ बढी राजनीति गर्न थाले भने हो प्रश्नले। हो, समस्याका कारणमा त्यो होला, लेख्न सकिन्छ होला सर। अब हामीले त ट्रेड युनियनको बारेमा धेरै पढ्छौँ, धेरै अनुभव गर्छौँ, अनि धेरै विषय कोट्यायो भने त सर यो त 20 पन्ना हुन्छ त लेख्दै लेख्दै त। त्यो त तपाईँ मुख्य समस्या के हो भन्यो भने एउटा मात्रै लेख्ने होला सर। न समस्या यसको समस्या के हो भन्यो भने त त्यसलाई त छुनुपर्छ होला जस्तो लाग्छ है मलाई त। समस्या त पोइन्टमा लेख्ने त हो नि। समस्याको व्याख्या गर्नु परेन, बुदागत रूपमा लेख्नु। त्यसलाई क्लस्टरिङ गरेर पनि गर्न सकिन्छ सर। समस्याको पहिचान गरिसकेपछि समस्याको कारणलाई चाहिँ क्लस्टरिङ पनि गर्न सकिन्छ, अथवा समस्याको कारणलाई चाहिँ बुलेटमा लेखेर अनि यसको त निवारणको कुरा पनि भनिन्छ यसले। कारण समस्या समाधानका लागि सुझावहरू भनेको छ। अब सुझावहरूलाई चाहिँ फेरि क्लस्टरिङ गरे पनि हुन्छ। अब क्वेसन कति छ भन्दाखेरि सुझावहरूमा चाहिँ धेरै नम्बर छ। यहाँ नम्बर पनि राख्दाखेरि 9 नम्बर सुझावलाई दिएको छ। उसले पहिचानलाई 6 नम्बर दियो, कारणलाई 4 नम्बर दियो, अनि त्यो सुझावलाई चाहिँ 9 नम्बर, किन कार्ययोजनालाई 6 नम्बर दियो भनेपछि त्यो सुझावलाई चाहिँ उसले 9 नम्बर दियो। भनेपछि यहाँ सुझावलाई चाहिँ क्लस्टरिङ गर्नुपर्ने जस्तो देख्यो मैले। नीतिगत, संस्थागत, व्यवहारगत, मनोगत अथवा कार्यक्रमगत कसरी गर्न सकिन्छ क्लस्टरिङ गरेर। अनि किनभने 9 नम्बर छ त्यसलाई त, अनि क्लस्टरिङ गरेर कार्यतालिकालाई चाहिँ यसले कार्ययोजनालाई कति नम्बर दिएको छ? 6 नम्बर दियो। 6 नम्बर सर। 6 नम्बर छ। कार्ययोजनालाई चाहिँ अलिकति यसलाई पनि ख्याल गर्नु पर्यो अरू हेर्दाखेरि, अब होइन यो 25 मार्क्सको रहेछ है। साथै 25 मार्कको समस्याको पहिचान गर्दै समस्याका कारणहरू गर्दै भनेपछि समस्याका कारणहरू गर्दै पहिचान र कारणहरूलाई चाहिँ 6 नम्बर दियो। समस्यामा समाधान गर्ने विद्यमान नीतिगत व्यवस्थालाई 4 नम्बर दियो। अनि त्यस पछाडि समस्यालाई सुझावलाई 9 नम्बर दियो, कार्ययोजनालाई 6 नम्बर दियो। फेरि भनेपछि यसलाई सुझावमा चाहिँ क्लस्टरिङ गर्नुपर्ने भयो भन्ने बुझ्यो, किनभने बुलेटमा लेखेर भएन, 9 नम्बर छ नि त यहाँ। यसरी मार्किङ गरेर दियो भने अलिकति त्यसले सङ्केत पनि गर्छ, सजिलो पनि हुने। कहिलेकाहीँ चाहिँ यो नगरिकन दिन्छ कि, अनि एकैचोटि 25 दियो भने अल्मलिन्छ सर। अल्मलिन्छ कुनलाई सर। यसको कार्यान्वयन योग्य कार्ययोजनामा जाउँ नि त एकपटक। साथीहरूले के देख्नुभयो? सरबाट भन्नु अनि म भन्छु त। म्याडम भन्नु।
सर यसको सुझाव पनि एकचोटि गरौँ न भनेर मैले चाहिँ खोलेको। ए अब सुझाव अब जहाँ छ नि म्याडम समस्याका कारणहरू हामीले पत्ता लाग्यौँ भने, समस्या पहिचान र कारणहरू पत्ता लाग्यौँ भने सुझावहरू त्यसैलाई अलिकति जस्तो समस्याको कारणहरू भनेको नीतिगत अस्थिरता, अनि कार्यान्वयन नीति नबन्नु, भएका नीतिहरू कार्यान्वयन नहुनु भन्ने खालको चाहिँ एउटा कारण रह्यो भने अब सुझाव दिँदा चाहिँ अब हामीले अलिकति त्यो नीतिगत कारणमा त्यो बुदालाई चाहिँ के गर्नु पर्यो भने नीति दीर्घकालीन र कार्यान्वयन योग्य बनाउनु पर्छ। अनि भएका नीतिहरूलाई उपलब्ध नीतिहरूको कार्यान्वयन प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर त्यो कारणलाई चाहिँ उठाउन सक्यो भने सुझावलाई चाहिँ त्यसलाई अलिकति त्यसै कुराहरूमा रहेर मोडिफाई गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। त्यही भन्न सकियो सर। अब जस्तो राजनीतिसँग सम्बन्धित कर्मचारीले आफ्नो आचरण पालन गर्नु पर्यो, राजनीतिक दललाई सहयोग गरेको देखिने गरी सहयोग गर्नु भएन। अर्को कुरो राजनीतिक दल र त्यो विचार र ट्रेड युनियनहरूलाई अलिकति कानुनी रूपमा चाहिँ उनीहरूलाई छुट्याउन सक्नु पर्यो होइन। उनीहरूको पेसागत साङ्गठनिक रूपमा चाहिँ उनीहरूको भातृ सङ्गठन जस्तो हुनु भएन, स्पष्ट कानुनी व्यवस्था हुनु पर्यो। यिनै कुरा ल्याउने हो म्याडम सुझावको रूपमा त। सर यसलाई हामीले कसरी राजनीतिक प्रशासनिक यस्तो टाइपहरू बनाएर लेख्ने कि सिधै लेख्न पनि यो कुन कसो गर्दाखेरि त्यो लेख्न सकियो भने अझ राम्रो। सरले ल्याए जस्तै हाम्रो दुलारी सरले अहिले ल्याउनु भएको थियो नि, जस्तो राजनीतिक रूपमा अनि ट्रेड युनियन कर्मीको रूपमा अनि उच्च प्रशासकहरूको रूपमा भनेर क्लस्टर गरेर ल्याइयो भने अझ राम्रो। प्रकाश सरले एकचोटि के भन्नुभएको थियो भने मलाई याद छ, मलाई मन परेको कुरा छ, यो सेयर गर्छु भने दुलारी सरले एउटा समस्याको कारण जसरी बुलेटमा लेख्नुभयो भने तिनी बुलेटहरू सम्झेर अनि निवारणमा चाहिँ क्लस्टरिङ गरिदिनु भन्नुभएको थियो। राजनीतिक कारण क्लस्टरिङ नगर्नु समस्याको कारणमा, किनभने अगाडिको कारण पनि क्लस्टरिङ गरेको अनि सुधार पनि क्लस्टरिङ गरेको भनेपछि उसले त्यहीबाट एउटै खालको हुन्छ, त्यहीबाट तानो भन्ने हुन्छ। सुई बुलेटहरू चाहिँ मा लेखिदिनु कारणलाई, उहाँले भने जस्तै त्यो कारणमा अलिकति नम्बरहरू कम हुन्छ अनि सुझावमा अलिकति बढी नम्बर हुन्छ, त्यो सुझावलाई चाहिँ क्लस्टरिङ गरिदिनु भनेर भन्दाखेरि के भन्नुभएको थियो भने एउटा उदाहरणको रूपमा जस्तो समस्या छ भने नीतिगत समस्या छ, संस्थागत समस्या छ, व्यवहारगत समस्या छ, अथवा सङ्गठनगत, संस्थागत भनेको सङ्गठनगत भइहाल्यो, अन्य भनेर त्यसको बुलेटहरू अगाडि कारणमा सुई लेखेर आयो भने राजनीतिक स्थायित्व नभएको, राजनीतिक प्रतिबद्धता नभएको, नीति कार्यक्रम र बजेट तालमेल नभएको भन्दै आउनुभयो भने अनि तिनै बुदाहरूलाई चाहिँ क्लस्टरिङ गरेर तलतिर सुझाव दिँदाखेरि चाहिँ नीतिगत सुझाव भन्ने, अनि नीतिगत चाहिँ नीतिमा चाहिँ नीतिगत दीर्घकालीन नीति नबन्ने हो, भएका नीतिको कार्यान्वयन नहुनु, उपलब्ध कार्यान्वयन बिचमा राजनीतिक प्रतिबद्धता नहुनु भन्दै ती बुदाहरूलाई भनौँ यससँग रिलेटेड जसरी हुन्छ त्यो माथिका बुदाहरूसँग तल लगेर अलिकति नीतिगतको चाहिँ सुझावमा चाहिँ क्लस्टरिङ गरिदियो भने ठिक हुन्छ भनेर भन्नुभएको थियो। यहाँ यो अहिले मलाई याद आयो, ठ्याक्कै काम लाग्ने कुरा भयो, किनभने सुझावलाई 9 नम्बर छ, समस्याको पहिचान र कारणलाई 4 नम्बर छ। 4 नम्बरमा हामीले बुदा मात्रै लेख्नु पर्यो, यसका मूलभूत कुराहरू जुन यसले प्रश्नले भनेका पनि बुदाहरू तल लेख्न सकिन्छ भन्नुभएको छ उहाँले त। किनभने त्यसले पनि त्यही त हुन्छ नि, समस्याहरू त समस्याका कारणहरू भनेको त्यही त हो नि। कर्मचारीले राजनीतिक दलको सदस्यता लिनु, त्यो समस्या भयो नि त। राजनीतिक दलको सदस्यता दिने, यता कर्मचारीको पनि शपथ लिने, राजनीतिक दलको पनि म राजनीतिक दलप्रति आबद्ध छु, प्रतिबद्ध छु भनेर शपथ लिने, अनि यता सङ्गठनतिर पनि कर्मचारीकोतिर पनि शपथ लिने। यो समस्या छ भनेपछि त्यो माथि भनेकै समस्या नै हुन्छ नि, तिनीहरूलाई पनि समस्यामा तल राख्न सकिन्छ, कारणमा राख्न सकिन्छ भनेकोले त्यो पनि भयो एउटा। अब अर्को कार्ययोजनाको कुरो गर्दै हुन्छ पुष्प सरले अघि। कार्ययोजना चाहिँ यो जुन छ नि सुझावलाई समात्यो भने कार्ययोजना सजिलो हुन्छ। जस्तो यो प्रश्नमा नि सर, जस्तो 3 महिनाभित्र गर्नुपर्ने, 6 महिनाभित्र गर्नुपर्ने, 1 वर्षभित्र गर्नुपर्ने अथवा 5 वर्षभित्र गर्नुपर्ने कार्ययोजनाहरू के होलान् त्यो भन्नु पर्यो कि सर? त्यसरी त यसले क्वेसनले त भनेको छैन, त्यो भनेको त सजिलो कुरा पनि छैन। 5 वर्ष 3 वर्षमा गर्नुपर्ने भनेर त त्यो छुट्टै एक्सर्साइज गर्नु पर्यो। यसको क्वेसनलाई चाहिँ के गर्न सकिन्छ भने कार्ययोजना बनाउँदाखेरि
क्लस्टरिङ गर्नै पर्यो 9 नम्बरको सोधेको छ। क्लस्टरिङ भनेको एउटा नीतिगत होला, एउटा संस्थागत होला, एउटा व्यवहारगत होला, एउटा चाहिँ अन्य होला। अब त्यो कार्यान्वयनको तालिका बन्छ। कार्यान्वयनको तालिकामा चाहिँ त्यसमा के हुनु पर्यो? सुझाव भनेको के? नीतिगत सुझाव। अनि त्यो नीतिगत सुझावमा नीतिगत सुझाव, संस्थागत सुझाव, कार्यक्रमगत सुझाव अथवा कार्यगत सुझाव, अनि त्यस पछाडि चाहिँ व्यवहारगत सुझाव, मनोवृत्ति व्यवहारका कुराहरू अन्य भनेर त्यसलाई ती माथि लेखेका सुझाव दिएकालाई चाहिँ सुसी त्यो बुदालाई तल तानिदिनु पर्यो। सर यो उसलाई कार्यान्वयन योग्य कार्ययोजना त टाइम बाउन्डमा हुन्छ हैन र? टाइम बाउन्डमा त यसो टाइमको त कहाँ होला र? कार्यान्वयन योग्य भनेको अब त्यो के गर्न सकिन्छ? नीतिगत ऊ छ भने अस्थिरता छ, प्रतिबद्धता छ भने नीतिगत प्रतिबद्धता गर्नु पर्यो। कसले गर्ने भन्दाखेरि चाहिँ यो कसले गर्न सक्छ? त्यो कार्यान्वयन गर्ने निकाय कुन हो भनेको चाहिँ अब त्यो सङ्घीय निकायहरू भयो अथवा संसदको कुरो कहिले नीति बनाउने सरकार, नेपाल सरकार हुने भयो। अब यसमा त नेपाल सरकार सामान्य प्रशासन मन्त्रालय सहयोगी निकाय त्यस्तै बनाउने हो कि सर? नेपाल सरकार सामान्य प्रशासन मन्त्रालय सहयोगी निकाय। समय कति भन्दा त अब एउटा नीति बनाउनु पर्यो भने कति समय लाग्ला भनेको आवश्यकता अनुसार भने पनि भयो। बजेट कति लाग्छ निरन्तर भने पनि भयो। निरन्तर भने पनि भयो, आवश्यकता अनुसार भने पनि भयो। कति लाग्छ त समय भन्दाखेरि अब आवश्यकता अनुसार बजेट कति लाग्छ भन्दै तोकियो भयो भने अनिखेर उतापट्टि उपलब्धि के कार्यसूचक के भन्ने संयन्त्र भन्ने हुन्छ। सूचकाङ्क कार्य उपलब्धि के भनेको छ? कार्य उपलब्धि सूचाङ्क भनेकामा चाहिँ कार्यान्वयन योग्य र दीर्घकालीन र कार्यान्वयन योग्य नीति भन्ने यी को संलग्न छ त त्यहाँ भन्दा यतापट्टि हामीले सुझावमा लेख्यौँ दीर्घकालीन र कार्यान्वयन योग्य नीति पर्नुपर्छ भन्ने सुझाव गऱ्यौँ। कसले बनाउँछ भन्दा नेपाल सरकार सामान्य प्रशासन मन्त्रालय। लागत चाहिँ कति लाग्छ भन्दा तोकियो बमोजिम। अनि समय कति लाग्छ भन्दा त्यो अब टेन्टेटिभ समयको कुराहरू उसले गर्नु मन लाग्यो भने 1 वर्ष भनेर राखिदिउँला। त्यो भन्दा पनि तोकियो बमोजिम भन्दै गयो भने स्केप हुन सजिलो हो। अनि के हुन्छ त त्यो उपलब्धि सूचक चाहिँ के हुन्छ त भन्दाखेरि उपलब्धि सूचक भनेको चाहिँ दीर्घकालीन र कार्यान्वयन योग्य नीति भन्ने सक्यो। अनि त्यस किसिमले जानुपर्छ कि भनेर एकचोटि त्यो उहाँले त्यो पनि प्र्याक्टिस गराउनु भएको थियो। अनि मैले त्यही आधारमा भनेको 4वटा कोलम चाहियो होइन त सर? हजुर 4वटा कोलम चाहियो। एउटा कोलममा सुझाव राख्नु पर्यो, अनि अर्को कोलममा चाहिँ यस्तो हुने भनेर सूचकाङ्क राख्नु पर्यो, एउटामा चाहिँ निरन्तर समय राख्नु पर्यो, एउटामा चाहिँ कार्यान्वयन योग्य के अरे कार्यान्वयन गर्ने निकाय सहयोगी निकाय। 4को एउटामा चाहिँ समस्या, एउटामा कार्यान्वयन गर्ने निकाय, एउटा चाहिँ एउटा कोलममा चाहिँ सूचकाङ्क र एउटा कोलममा समय हैन? समय सूचकाङ्कको अन्तिममा हुन्छ। सूचकाङ्क चाहिँ अन्तिममा हुन्छ। त्यसले उपलब्धिलाई देखाउँछ क्या। के हो त यता भन्न खोजेको कुरा के हो त? त्यसलाई चाहिँ उपलब्धि भएको हुनेछ भनेर भन्नु पर्यो त्यो सुझावमा चाहिँ। यसमा त सिनाम हुने भयो। सुरुमा त सिनाम हुने भयो, सुझाव हुने भयो, उपलब्धि हुने भयो। त्यस पछाडि मुख्य निकाय कार्यान्वयन गर्ने निकाय हुने भयो। मुख्य निकाय पनि भन्न सकिन्छ, कार्यान्वयन गर्ने निकाय भयो। अनि अर्को चाहिँ सहयोगी निकाय भयो। पहिला सरले भन्नुभयो सहयोगी निकाय भयो। सहयोगी निकाय पछाडि अनि लागत भयो, अनि समय भयो, अनि खेर उपलब्धि सूचक भयो भने समेट्छ। अहिले पहिलेको जस्तो त्यो ढाँचा नभएको हुनाले यति कुराहरू राख्यो भने यो कुनै पनि केसलाई चाहिँ यति कुराहरूले समेट्छ। अरू चाहिँ अलिक बढी हुन्छन्, ती भ्याइँदा पनि भ्याइँदैन, समय पनि पुग्दैन। त्यस कारणले यति कुराहरू जुन 1 नम्बरमा सिनम राख्ने, सुरुमा सिनम राख्ने, त्यस पछाडि चाहिँ सुझाव राख्ने, के सुझाव दिन खोजेको त्यो सुझाव हामीले माथि बुलेटमा राखेको हुन्छ। के अरे त्यो त्यसलाई चाहिँ क्लस्टरिङ गरेको हुन्छ। त्यो सुझाव राख्ने, अनि के उपलब्धि हुन्छ त त्यो के अरे त्यसबाट भन्दाखेरि के गर्ने त भन्ने कुरा प्रतिफलको सूचकाङ्क हो त्यो। हजुर प्रतिफलको सूचकाङ्क, प्रतिफलको सूचकाङ्क राख्ने। त्यस पछाडि मुख्य निकायको हो त अथवा सहयोगी निकायको हो त भन्ने राख्ने। अनि यसको चाहिँ यो प्र्याक्टिस गर्दै गर्दै जाँदा के हुँदो रहेछ भने त्यो अघि सरले पनि भन्नुभयो यो त नेपाल सरकार हो भने त सामान्य प्रशासन हुन्छ, कहिलेकाहीँ सङ्घीय सरकार हुन्छ, अर्को सहयोगी भन्ने निकाय भनेको चाहिँ कुनै केस अनुसार हुन्छ। कुनै चाहिँ अब सङ्घ प्रदेश पनि हुनसक्छ सहयोगी निकाय कहिलेकाहीँ। अनि समय कति हुन्छ त भन्दा तोकियो भयो भने लागत कति लाग्छ त भन्दा तोकियो भयो भने उपलब्धि के हुन्छ त भन्दा जुन सुरुमा लेखेको छ हामीले सिनम भन्दा यतापट्टि लेखेको जुन सुझाव छ के भएको छैन भन्दा त्यो सुझावले भनेको चाहिँ त्यो भएको हुनेछ। त्यति भएपछि कार्ययोजना पनि पुरा हुने भयो। यो प्रदेश निजामती सेवा त अब सङ्घकै अब आएको छैन। त्यो निजामती सेवा आएपछि पनि अब ट्रेड युनियनको अधिकार त्यहाँ त्यो सम्बन्धी व्यवस्था सौदाबाजीहरूका कुराहरू त होलान् होइन? स्थानीयमा पनि स्थानीय सेवाका कर्मचारीलाई पनि होला नि त्यो त होइन? त्यो भयो भने त त्यसलाई पनि समेट्नु पर्ने हो कि?
त्यो त परिहाल्यो नि, हाम्रो त्यो संस्थागत नीतिगत कुरा थपिहाल्यो, संस्थागत कुरा थपियो, त्यहाँ त बढ्दै जाने त नि यो। अहिले कानुन नबनेको खण्डमा चाहिँ अब प्रदेशका निजामती सेवाले चाहिँ कुन अधिकारमा टेकेर चाहिँ उनीहरूले अब ट्रेड युनियन गतिविधि गर्छन् भन्दाखेरि यही सङ्घकै कानुनलाई मान्नु पर्यो, अहिलेकै निजामती सेवालाई होइन, 49 र नियमावली 50लाई पछि बन्यो भने उनीहरूले उनीहरूको ऐन अनुसारको हुन्छ। त्यही सर, अब अर्को चाहिँ यो समायोजनलाई पनि गर्छन् होला अहिले चाहिँ। समायोजन ऐनमा पनि खुलाएको छ त्यो कुरा। के कुराहरू त्यसमा नि भनेको छ, सङ्घ त्यो उनीहरूको प्रदेश र स्थानीय तहको कानुन नबन्ने बेलासम्म यही ऐन अनुसार हुने वा सङ्घीय निजामती अनुसार हुने भनेको छ। हुन त सङ्घीय निजामती ऐनै आएको छैन सर, अब के भन्ने। पच्चिस मासको भनेपछि त 25 मासको क्वेसन कतिवटा आउँछ उपहजिममा? 25 को एउटा आउँछ, एउटा पेपरमा आउँछ। 3टा 20 का, एउटा 15 को, एउटा 25 को। एउटा सेवामा 3टा पेपर दिनुपर्छ, 2टा। हजुर, एउटा सेवामा 2टा पेपर दिनुपर्छ। सरसचिवमा चाहिँ 3टा पेपरै दिनुपर्छ। 3टा सरसचिवमा चाहिँ चारवटै 25 मार्क्सको छ। सबै 25 को। चारवटै 25 को सरसचिवमा चाहिँ। यसमा चाहिँ अब यसको यो केस कसरी बन्छ भने पनि यसको हुँदो रहेछ कि आधार हुँदो रहेछ। त्यो पत्ता लगाउन सक्यो भने केस कसरी बन्छ अनि त्यसभित्र कसरी हिडन कुराहरू लुकेका रहन्छन् भन्ने खालको कुरा चाहिँ अब कोही अलिकति विज्ञ सर म्यामहरूबाट कहीँबाट यो पत्ता लगाउनु भने अब यो कन्डिसन कज कन्सिक्वेन्सीका कुराहरू पनि यहाँ आउँछ भनेर भन्छन् कि कन्डिसन के छ, कुनै केसमा कन्डिसन के छ, त्यसको कारण के हो, कन्डिसन कज अनि कन्सिक्वेन्सी त्यसले असर कहाँ पुर्याउँछ भन्ने ढाँचामा नै केस बन्छ भनेर भन्छ कि यहाँ। अनि यसो सरस्वती हेर्दा पनि यहाँ पनि कन्डिसन भनेको चाहिँ यो जनआन्दोलन त्यो त्यो कसरी बन्छ र त्यो पत्ता लगायो भने अनि कुन हो मुख्य समस्या कहाँ हो भन्ने चाहिँ त्यो पहिचान गर्न सजिलो हुने रहेछ। त्यही होला। यसको मुख्य समस्या भनेको त तपाईँ ट्रेड युनियनमा राजनीति हस्तक्षेप नै त होला भन्ने लाग्छ होइन? राजनीतिक हस्तक्षेप पनि हो। समस्या त पक्कै पनि यही हो। अब यो समस्या पहिचान गर्नै नसकिँदो रहेछ कि क्वेसनहरूको सर। अनि समस्या पहिचान नबस्दै त्यहीभन्दा पछाडि लेखिएको कुरा त यसै गौड भइहाल्ला रहेछन्। हो, अनि पाखा लागिहाल्छ, छाँटिहाल्छ कि छाँटिहाल्ने नै त्यहीँनिर रहेछ कि सर। मुख्य समस्या भन्दा एउटा समस्यालाई गतिलो समस्यालाई राखेर अनि अन्य समस्याहरू भनेर राख्न सकिएला नि त होइन? सकियो। कसरी लेख्दा इफेक्टिभ हुन्छ त्यो पत्ता लगाएर जरो कुरा समात्न पाएदेखि त भइगयो नि। सन्तोष त्यो मात्रै होइन, यहाँ त अहिले यो त मैले छोटो यहाँ टाइप गर्न ढिलो हुन्छ भने एउटा तानै मिलो यति लामो लामो क्वेसनहरू हुन्छ कि त्यो मसिनो अक्षरमा एउटा पन्ना भरेको हुन्छ। यति छोटा कहाँ हुन्छ त, यो त कुनै यो भेटिएर छोटो टाइप गर्न त्यो अनि त्योमा तल पढ्दै माथिको बिर्सिँदै जान्छ। होइन अन्डरलाइन गर्नुपर्छ क्वेसन पढ्दा होइन? होइन, यसको यस्तो समस्या समाधानमा मुख्य समस्या पहिलो हरफमा हुन्छ कि सर? हो सर। अब यति प्याराग्राफ छ भने पहिलो प्याराग्राफमा हुन्छ, नभए क्वेसन छ भने पहिलो 2टा लाइनमै मुख्य समस्या राखेको हुन्छ कि। अब पढ्दै गर्दा पढेका कुरालाई यसो अन्डरलाइन गरियो भने पछि फेरि दोहोऱ्याएर यसो माथि हेर्न सजिलो हुन्छ। अन्डरलाइन गरिएन भने त झुकिहाल्छ नि, फेरि बिर्सिन्छ नि त। माथि के भनेको छ तल पुग्दै गएपछि त माथिका सबै बिर्सिन्छ नि। 3चोटि पढ्यो भने त टाइम त गयो त सबै। टाइम त सकिहाल्यो, यति छिटो जान्छ नि। 25 को 45 मिनट हुन्छ लगभग। 20 को 35 मिनट जति हुन्छ। टेन्टेटिभ त अलिक 34 कि कति मिनट हुन्छ, त्यसलाई अलिकति तल माथि बनाउँदाखेरि 45 मैले सम्झिन चाहिँ 45 25 को 45। आज मैले खत्री सरलाई एउटा क्वेसन राखेको थिएँ कि खत्री सर के हो तपाईँलाई के लाग्छ, मैले क्वेसन राखेको छु है त्यहाँ। भन्नु न, मुखले भन्नु न, सुन्नु हामी पनि। त्यहाँ छ प्रश्नमा। त्यो नासु बचाएको के विषयमा भन्नुभएको छ है सरले जस्तो लाग्छ। हो मलाई भन्नुभएको सर तपाईँलाई हो, सबैलाई होला। बडुवाको लागि 24 पाउनु। यो त यस्तो हो सर, सरले राख्नु भएको सन्दर्भको कुराहरूलाई तत्कालीन अवस्थामा केही
उच्च पदस्थ राजनीतिक नेतृत्वका नजिकका साथीहरूको चाहिँ प्रमोसन गर्नुपर्ने थियो सर। साधारणतया यो अनौपचारिक है सर मेरो चाहिँ यो छ। त्यो बेलामा चाहिँ तपाईँको उनीहरूलाई दुर्गम बसाई र सबै आधार मानेर कर्मचारीका साथीहरूले चाहिँ सहयोग गरेका छन् भनेर उनीहरूलाई एउटा पुरस्कार स्वरूप दिनको लागि त्यो ल्याइएको थियो। पछि त्यसलाई समायोजन गरेर ज्येष्ठता कायम पनि गराइयो। त्यसपछि तपाईँको पछिल्लो पटक खिलराज रेग्मीको उसमा रहँदाखेरि त्यो खारेज गरियो। अब दोस्रो संशोधनमा ती कुराहरू राखिए र पछि खारेज गरियो। अहिले चाहिँ नासो बचाउ अभियान साथीहरू लागिरहनु पनि भएको छ। यो चाहिँ सम्बोधन हुन सकेन। कर्मचारीहरू खालि पढाइमा मात्र व्यस्त भए अनि वृत्ति विकास कर्मचारीहरूको वृत्ति विकासलाई चाहिँ नहेर्ने गरी फेरि उनीहरूको लबिङ कम भइरहेको अवस्था हो सर। प्रष्ट छ यो त। तर अब अहिले पनि साथीहरू लागिरहेका छन्। अलि अगाडि पनि ज्ञापन पत्रहरू बुझाएको पनि हो र यो हाम्रो राज्य व्यवस्था समितिमा प्रतिनिधित्व गर्ने मान्यज्यूहरूसँग साथीहरूले भेटेर ज्ञापन पत्र सामान्य मन्त्रीलाई पनि दिन चाहिँ। तर यो प्रस्तावित निजामती सेवा ऐनमा चाहिँ यो कुराहरू नासोको जुन आन्तरिक प्रतिस्पर्धात्मक प्रतियोगिताबाट हुने साबिकको व्यवस्थालाई चाहिँ खारेज गरिएको जस्तो देखिएको छ। तर अब यो फेरि नयाँ ड्राफ्ट हुँदैछ सामान्यमा भन्न सुन्नमा आएको छ सर, अध्यादेश मार्फत ल्याउनको लागि। अब यस सन्दर्भमा के भइरहेछ ठ्याक्कै अब यहाँ सर म्याडमहरू पनि हुन्छ, लौ न उहाँहरूलाई थाहा होला। अब अन्य पदमा चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धा राख्न सकिने होइन, नासुमा चाहिँ हटाउनै पर्ने जस्तो के एउटा हटाउने होइन, साबिकमा भएको व्यवस्था हटाइयो र फेरि राख्नको लागि सामान्यले अर्को ड्राफ्ट गर्दैछ भन्ने सुन्नमा आएको छ सर। अहिले अध्यादेश मार्फतै ल्याउने भन्ने गर्दैछ। यो त नासुहरूको पनि माग त जायज हो नि, जाँच दिन पाउनुपर्छ भन्ने। तर युनियनले पटक्कै सहयोग गरेर देखिन्न क्या ट्रेड युनियनहरूले। त्यो त छैन नि सर, एकदम कसको इन्ट्रेस्टमा आउँछ थाहा छैन कि। अब तपाईँ आन्तरिक प्रतियोगिता हटाउने अनि त्यसपछि गएर फेरि कहिले के ल्याउने। जस्तो तपाईँ बढुवाकै सिफारिस हेर्नुहोस् न, ट्रेड युनियनको कोही साथीहरू हुनुहुन्छ भने त्यो 2-4 महिना अगाडि नै मन्त्रालय निर्णय गरिदिन्छ। अनि अरू त्यस्तो उनीहरूको चल्खे हुने मान्छे छैन भने 2-4 महिना पछाडि नै हुन्छ। अब त्यसले कत्रो असर गर्छ भन्ने कुरा विचार हुँदैन। अब यो त समस्या छ सर। अब त अलिकति केही सहुलियतका कुराहरू पाउँदा केही समस्या त भइहाल्छ नि। संगठनमा लागिसकेपछि जस्तो के नासु के अधिकृत होइन, संगठनमा लागेपछि त सदस्य नै हो नि, उसको पनि एउटा समूह छ, अधिकृतको पनि एउटा समूह छ, अर्को पनि एउटा समूह छ। सबैको समस्या एकै ढङ्गले हेर्नुपर्ने हो के, हेर्नु पर्यो। र पटक्कै हेरिँदैन। तपाईँको जो नेताहरू छन् बेनिफिट लिन्छन्, बाँकी त कार्यकर्ताहरू मरिरहन्छन्। सुनिन्छ सर त्यस्तै। अब कसो त नि। अब तपाईँ यो सरुवा बढुवामा नि आकर्षक कार्यालयहरू हुन्छन् अरे, अब त्यहाँ पठाउन पैसा दिनुपर्छ अरे भन्ने सुनिन्छ सर। अब यो न बदनाम गर्न गरिएका कुरा हुन् न साँचो कुरा हुन्, थाहा छैन सर यो विषय त। सरुवाको विषयमा अब एउटा क्यालेन्डरिङ प्रणाली लागू गरिदिएको भए त जम्मैको पालो आइहाल्थ्यो। कोही कसैलाई मलाई भन्नै पर्थेन है सर। हो, त्यो कुरा एउटा थियो। अर्को कुरा तपाईँ वर्षौँसम्म कोही कर्मचारी काज बसेका छन्, कोही 3 महिनामै फिर्ता हुन्छ। यो त छ नि सर। अब समस्या त छन्, तर समस्या छन् भन्दै फेरि ट्रेड युनियन नै आवश्यक छैन भन्न मिल्दैन। किन भन्दा धेरै उपलब्धिहरू ट्रेड युनियनले ल्याएको अवस्था देखिन्छ। अब यसका नेगेटिभ पोइन्टहरू घटाउँदै जाने, पोजिटिभ पोइन्टहरू हामी पनि खबरदारी गर्दै जाने। अब उनीहरू पनि सचेत जाने हुनुपर्छ। लालबहादुर सरले भन्नुभएको कुरा नै त्यही नै हो सर। अब ट्रेड युनियन कर्मीहरूलाई पनि यो चाहिँ बढी राजनीतिक छुट जस्तो, अनि उनीहरूलाई चाहिँ बढी कर्मचारीहरूको इमान्दारिता, व्यावसायिकता र नैतिकतामा चाहिँ उनीहरू सामेल नभएका कारणले यो खालको स्थिति आएको हो भन्छ सर। अब मनस्थिति नै अलिकति तपाईँको पोजिटिभ हुने खालका कुराहरू हाम्रो राजनीतिक संस्कार अनि हाम्रो धरातली यथार्थता र कानुनी अज्ञानताले पनि यसलाई अर्थ राख्दो रहेछ सर। अलिकति त पछिल्लो पटक जुन ट्रेड युनियन गतिविधिलाई सार्वजनिक बिदाको दिन र कार्यालय अघि र पछि गर्ने भन्ने एउटा खालको कुरा हो। अहिले चाहिँ त्यो कार्यालय समयमा चाहिँ ट्रेड युनियन मुभमेन्टहरू नगर्ने भन्ने खालको कुराहरू पनि भएको छ सर। जे होस्, सुधारका कुराहरू भइरहेछन् सर। अब यो त अहिले त हाम्रो समाज त यस्तो नेगेटिभ बन्यो कि पोजिटिभ कुरै कसैले सुरुवातै गर्दैन सर। त्यो एउटा ठुलो समस्या हो। न यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ, न अब यो हाम्रो कुराले अरूले सुध्रिने पनि अवस्था पनि देखिँदैन सर। अब मलाई त त्यो भएर अलिक बढी समाज नै पुरै यस्तो नेगेटिभतर्फ गयो कि यो त शोचनीय विषय हो भन्ने लाग्छ सर। यसले त अहिले अब सचिवबाट अवकाश भएका
सचिवज्यूहरू सचिव रहँदा र सचिवबाट अवकाशपछि उनीहरूले कुन ट्रेड युनियन मार्फत र कुन राजनैतिक दलको चाहिँ लबिङबाट चाहिँ संवैधानिक निकाय अथवा अरू समितिहरूमा चाहिँ पदासीन हुन पाइन्छ भनेर उनीहरू लाग्ने भयो। हिजो मैले कुन ट्रेड युनियनमा का साथीहरूलाई सहयोग गरेको थिएँ, उनीहरूको मुखपत्रहरू के प्रकाशित भएको छ, त्यहाँ लेख प्रकाशन गर्न पाए, आफ्नो चाहिँ मनोभावनाहरू त्यहाँ व्यक्त गर्न पाए, कुनै क्वेसन पनि अलिअलि कतै कतै दुराशय हो कि जस्तो देखिन्छ क्या सर। त्यो माथिल्लो तहको कर्मचारीहरूले क्वेसन काट्ने हो बुबुहरूले, उनीहरूले अनि राजनीतिमा यसरी गए, 62 आन्दोलनमा सहयोग गरे, यसो गरे भनेर उसको मनोभावना पनि केही झल्किएको हो कि सर। त्यसो हामीले लेख्दाखेरि पनि सन्तुलित बनाएर लेख्नुपर्छ जस्तो लाग्छ है। प्रश्नमाथि प्रश्न उठाइदिनु भयो सरले। एकदम हो के सर, किन भन्दा यो प्रचलनै यही छ क्या सर। देखिया खाइन्छ नि, अब सचिव भइरहेको बेलामा तपाईँ राजीनामा दिन लाएर अर्को पदमा पहिल्यै सुनिश्चित गर्ने। अब न्यायाधीशहरूको क्रममा नि हेरियो भने त मानव अधिकार आयोगमा जाने त्यस्तै तछाड मछाड। त्यसो र पहिल्यै उनीहरूले यहाँ के गर्दा मैले भोलि लाभको पद पाउँछु भन्नेमा त साँच्चै भन्नुहुन्छ नि त उच्च पदस्थ कर्मचारी यदि बढी लागेको को होला र ट्रेड युनियन भन्दा कयौँ गुणा बढी लागेको छ सर। त्यो त प्रश्न तपाईँको यो चाहिँ सामान्य प्रशासन लबी गर्छन् हैन। अहिले लकडाउनको पिरियडमा सामान्य प्रशासन मन्त्रालयमा तपाईँको यो अहिले अध्यादेशबाट ल्याउनलाई नयाँ मन्त्रीले चाहिँ पुनर्लेखन अथवा चाहिँ संशोधन गर्न के गर्न सकिन्छ भन्ने विषयमा छलफल चलाउँदाखेरि उच्च पदस्थ कर्मचारीहरू 60 वर्ष बनाउने र पदमा रहिरहने अथवा चाहिँ यदि भएन भने माथिल्लो पद कहाँ पाइन्छ र कुनमा आफू चाहिँ योग्यता म्याच खान्छ भनेर खोजेको अवस्था छ सर। स्थिति त्यो हो। अब कुरा गरेर साध्यै छैन यहाँ। अब त्यही त सर, व्यक्तिलाई चाहिँ के गर्ने र के नगर्ने भनेर एन बन्छ क्या सर। यो त हाम्रो लागि सबभन्दा ठुलो दुर्भाग्य हो नि। हो यही छ क्या सर, व्यक्तिलाई फाइदा हुने हिसाबले नीति बन्छ। त्यो भएर त्यो त्यस्तो नगरेर सबैलाई हुने गरी नीति बनोस् र त्यो स्थिर रहोस् के, त्यसतिर निजामती कर्मचारी युनियन लाग्नु पर्ने हो क्या। हो, हाम्रो चाहना त यो सर। पटक्कै हुँदैन, त्यस्तो देखिँदैन। ल अब सुत्ने त होला होइन सर, 10 बज्यो। अब त्यही होला सर, आजलाई त्यति नै होला। गुड नाइट सबैलाई, साथीहरूले बाई बाई। गुड नाइट सर। सबै सरम्यामहरूलाई ल सर, भन्दिम सरको आवाज सुनिएन। आज हाम्रो शिव सरको पनि नसुनिकन टुङ्गियो होइन त। आज फेरि उता एक्जामको तयारीमा हुनुहुन्छ कि? ए त्यही भएर होला। घनश्याम सरको पनि आज भोलि नसुनिकन सिद्धियो। त्यही त, उहाँ पनि अहिले कामको प्रेसरमा हुनुहुन्छ होला। हस् सर, ल गुड नाइट। ल गुड नाइट।